नमस्कार। आज हामी अन्तर्राष्ट्रिय साहित्य समाजको बाल साहित्य कार्यक्रम बाल संवाद बाल ताराबाट उपस्थित भएका छौँ र आज यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा अन्तर्राष्ट्रिय साहित्य समाजका केन्द्रीय अध्यक्ष प्रकाश माइलाज्यू उपस्थित हुनुहुन्छ। त्यसै गरी वरिष्ठ उपाध्यक्ष साहित्यकार गोवर्धन पूजाज्यू हुनुहुन्छ र यस कार्यक्रमलाई अगाडि बढाउन र सबै कार्यक्रम चलाउनलाई केन्द्रीय सचिव बिमला निरौला ढुङ्गानाज्यू हुनुहुन्छ र हामीसँग यहाँ त्यसै गरी बिओटी उपाध्यक्ष पदम विश्वकर्माज्यूलाई पनि यहाँ भर्खर उपस्थित देखिँदैछु। यहाँहरूलाई हार्दिक स्वागत र हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाजको सल्लाहकार रोहिणी शर्मा दाजु पनि यहाँ उपस्थित हुनुहुन्छ र ललिता जोशीज्यू पनि उपस्थित हुनुहुन्छ। यहाँहरूलाई हार्दिक स्वागत गर्दै यहाँ सम्पूर्ण यहाँ उपस्थित हाम्रा बाल साहित्यकारहरू भाइ बहिनीलाई पनि र उहाँसँगै उपस्थित हुनुहुने उहाँका अभिभावकहरूलाई पनि हार्दिक स्वागत गर्दै अब बिमलाज्यूलाई यो कार्यक्रम अघि बढाउनु र सञ्चालन गर्न अनुरोध गर्छु। बिमलाज्यू नमस्कार। नमस्कार, धन्यवाद हाम्रो उपाध्यक्षज्यू। सगरमाथा शिर हाम्रो नेपाल हो घर, सगरमाथा शिर हाम्रो नेपाल हो घर, गौरवका साथ आफ्नोपन लान्छौँ संसार भर। भाइ बहिनी हजुरहरू चम्किला पाँच तारा, भाइ बहिनी हजुरहरू चम्किला पाँच तारा, हाम्रो नेपाल जगमगाओस् ढाकी जगत सारा, हाम्रो नेपाल जगमगाओस् ढाकी जगत सारा। हजुर नमस्कार। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रद्वारा प्रवासका दोस्रो पुस्तालाई आधार मानेर सञ्चालन गर्न लागि यस बाल संवाद बाल तारा कार्यक्रममा म सञ्चालिका बिमला ढुङ्गाना निरौला हजुरहरू सम्पूर्णलाई न्यानो अभिवादनका साथ नमस्कार गर्दछु। हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको दोस्रो पुस्ता प्रवासमा रहनुभएका दोस्रो पुस्ताका भाइ बहिनीहरू छोराछोरीहरू उहाँहरूले चाहिँ भाषा आफ्नो धर्म कला संस्कृति साहित्य प्रति राखेको रुचिलाई हामीले चर्चा परिचर्चा गरेर एउटा इन्करेज गर्नेलाई एउटा हामीले उहाँलाई प्रेरणा दिनलाई उहाँहरूलाई सिकाउनलाई उहाँहरूबाट सिक्नलाई यो कार्यक्रम सञ्चालन गर्न लागेका छौँ। आजको कार्यक्रम पनि हामी यसरी नै अगाडि बढाउँछौँ। हामीले आजको कार्यक्रमलाई 2 चरणमा विभाजन गरेका छौँ। एउटा पहिलो चरणमा चाहिँ आफ्नो परिचय सहित हाम्रा 5 जना भाइ बहिनीहरू हुनुहुन्छ र एक विशेष वरिष्ठ बाल साहित्यकार हाम्रो पाहुना हुनुहुन्छ। उहाँहरूबाट हामीले परिचय सहित आफ्नो रचना सुन्नेछौँ र दोस्रो चरणमा पनि हामीले उहाँहरूसँग एउटा सानो छलफल जस्तो प्रश्न उत्तर जस्तो केही जिज्ञासाहरू पुरा गर्दै र सुन्दर रचनाहरू सुन्नेछौँ। त्यसरी नै त्यसपछि हाम्रो एउटा सर्टिफिकेट जस्तो वितरण गरेर सम्मान पत्र वितरण गरेर कार्यक्रम समापन गर्नेछौँ र यही बिचमा एउटा हाम्रो अन्तिम लास्ट इयरको चाहिँ एउटा बाल कविता प्रतियोगिता भएको थियो। त्यसमा पुरस्कृत हुनुभएका भाइ बहिनीहरूको कतिको पुरस्कार पुग्यो कतिको पुगेन, त्यसलाई हामीले एउटा छुटेको भर्जिनिया बस्नुहुने विवेक खरेलको एउटा प्रमाणपत्रहरू छुटेका छौँ, त्यो पनि हामी यसमै वितरण गरिन्छौँ। त्यसको लागि पनि हाम्रो अतिथिहरू जोडिनु भएको छ। हजुर यति भन्दै म हजुरहरूलाई एकचोटि स्वागत गर्न चाहन्छु। फेरि पनि हाम्रो कार्यक्रमबाट विभिन्न ठाउँबाट जम्मा हुनुभएको छ भाइ बहिनीहरू, प्यारा प्यारा भाइ बहिनीहरू उत्सुकताका साथ आउनु भएको छ। यस्तै भर्जिनियाको सेन्टरभिलबाट विवेक खरेल उपस्थित हुनुभएको छ। हजुरलाई हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरे। त्यस्तै भर्जिनियाको हन्डनबाट कला नेउपानी आउनु भएको छ। हजुरलाई पनि यथास्थानमा आसन ग्रहण गर्दै स्वागत गर्दै यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरे। अमेरिकाको मेरील्यान्डबाट ऐश्वर्या निरौला जोडिनु भएको छ। हजुरलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै भर्जिनियाको मनासुसबाट आवास अरियाल जोडिनु भएको हाम्रो सानो भाइ आवास अरियाल, हजुरलाई पनि स्वागत गर्दै न्यानो स्वागत गर्दै आसन ग्रहणको लागि अनुरोध गर्दछु। भर्जिनियाको फेयरफ्याक्सबाट रोजी गौतम सानो बहिनी रोजी गौतम आउनु भएको छ। हजुरलाई पनि न्यानो स्वागतका साथ आसन ग्रहणको लागि अनुरोध गरे। त्यस्तै हाम्रो
हाम्रो आतिथ्य स्वीकारेर हामीलाई अथवा हाम्रो भाइ बहिनीलाई अझ विशेष गरेर माया गर्ने, भाइ बहिनीलाई हौसला प्रेरणा दिन, भाइ बहिनीको जिज्ञासाहरू सुन्न र सुनाउन, आफ्ना कुराहरू पनि सुनाउन, भाइ बहिनीको प्यारो व्यक्तित्व हाम्रो विशेष अतिथि ललिता दोशीज्यू नेपालबाट जोडिनु भएको छ। हजुरलाई पनि न्यानो स्वागतका साथ यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गरे। हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज परिवार ठुलो छ। हामी ठुलो परिवारभित्र धेरैजना छौँ, तर यहाँ चाहिँ एकदम थोरै मात्रै जोडिएका छौँ। आज हाम्रो यो फर्मल कार्यक्रम पनि होइन, हामी भाइ बहिनीसँग मात्रै जोडिनको लागि धेरै जोडिएका छैनौँ र पनि हामीलाई माया गर्दै भाइ बहिनीलाई प्रेरणा दिन, हौसला दिन हाम्रो अभिभावकहरू पनि जोडिनु भएको छ। हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अभिभावकहरू, हाम्रो सिनियर पिपुल, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। त्यसमा हाम्रो अध्यक्ष प्रकाश पौडेल माइलाज्यू हुनुहुन्छ। उहाँलाई पनि मैले न्यानो स्वागतका साथ यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यस्तै हाम्रो बिओटीबाट उपाध्यक्ष हाम्रो पदम विश्वकर्मा सिनियर पिपुल आदरणीय व्यक्तित्व हुनुहुन्छ, हाम्रो एकदम अभिभावक। उहाँलाई पनि मैले न्यानो स्वागत गर्दै यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। हजुर, केन्द्रीय कार्य समितिबाट हाम्रो वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यू हुनुहुन्छ। हजुरलाई पनि मैले स्वागत गर्दै यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यस्तै केन्द्रीय कार्य समितिको हाम्रो उपाध्यक्षज्यू अघि पनि कुरा भइसकेको छ, हाम्रो राजेन्द्र श्रेष्ठज्यू हुनुहुन्छ। हजुरलाई पनि मैले फेरि पनि न्यानो स्वागत गर्दै आसन ग्रहणको लागि अनुरोध गरेँ। हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको एकदम प्यारो व्यक्ति, एकदम हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो सल्लाहकार हुनुहुन्छ हाम्रो रोहिणी शर्मा ज्यू। हजुरलाई पनि मैले, हजुरको माया त झन् हामीलाई सधैँ रहिरहनेछ। हजुरलाई पनि मैले न्यानो स्वागत गर्दै आसन ग्रहणको लागि अनुरोध गरेँ। हजुर, अरू कोही हाम्रो पाल्नु हुँदैछ, कतिजना हाम्रो अतिथिहरू आउँदै हुनुहुन्छ, जस्तो गीताज्यू आउने कुरा थियो, आउनुहुन्छ होला सायद। उहाँहरूलाई पनि म आएपछि फेरि पनि आसन ग्रहणको लागि स्वागत गर्नेछु। र अब अहिले चाहिँ हामी हाम्रो कार्यक्रम अगाडि बढाउनलाई मैले अनुमति मागे। हाम्रो साना भाइ बहिनीहरू, प्यारा भाइ बहिनीहरू, हामी फर्मल भन्दा पनि एकदम पारिवारिक रूपमा जान्छौँ जस्तो लाग्छ र भाइ बहिनीहरूलाई अब उहाँहरूकै कुरा सुन्ने, उहाँहरूकैबाट हामीले धेरै कुरा सुन्ने, हेर्ने मौका पाउनेछौँ। र उहाँहरूलाई मैले एउटा अनुरोध गरेँ, राष्ट्रिय गानको लागि आवास अरियाल बाबुलाई सयौं थुङ्गा फुलको हामी र यो बाबुले भन्दै गर्दा चाहिँ हामी एकचोटि सबै ठाउँबाट आफ्नो ठाउँबाट उठिदिउँ जस्तो लाग्छ। हजुर, यति भन्दै मैले आवास बाबुलाई राष्ट्रिय गीतको लागि अनुरोध गरेँ। हजुर, आवास बाबु। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचर, बिहरू गरगत स्वतन्त्र आचर। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्डाय प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति सबै सदा, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। साह्रै मिठो। आवाज, हजुरको यो प्रस्तुति एकदम राम्रो छ। अब यति भन्दै हामी स्वागत मन्तव्यको लागि हाम्रो अध्यक्षज्यू चाहिँ जापान बस्नुहुन्छ, धेरै राति पनि हुन्छ उहाँलाई। उहाँको स्वागत मन्तव्यले हाम्रो केटाकेटीलाई प्रेरणा पनि मिल्नेछ र उहाँको मिठो स्वागत मन्तव्यको लागि मैले अनुरोध गरेँ हाम्रो अध्यक्षज्यूलाई। हजुर, सम्पूर्णमा नमस्कार। कार्यक्रम सञ्चालिका बिमलाजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेषतः आजको अनेसास बाल संवाद कार्यक्रम, जसलाई बाल तारा नाम दिएको छ, र यो वर्तमान कार्य समितिको बाल केन्द्रित पहिलो कार्यक्रम हो। यो सुरुवातका लागि बाल साहित्य समिति र संयोजक सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अनेसास बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष आदरणीय पदम विश्वकर्माज्यू,
आदरणीय रोहिणी शर्मा दाजु, त्यस्तै गरी विशेष अतिथि ललिता दोषीज्यू, अन्य शासक केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यू, उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यू, त्यस्तै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका पाहुना भाइ बहिनीहरू म नाम लिन चाहन्छु। ऐश्वर्या निरौला, रोजी गौतम, कला नेउपाने, आवास अर्याल र विवेक खरेल, सबैजना अमेरिका भित्रैबाट हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विशेषतः अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासले विगत धेरै वर्षदेखि विदेशमा रहेर कलम चलाउने अथवा लेख्नमा रुचि राख्ने भाइ बहिनीहरूलाई नेपाली भाषा र साहित्यप्रति आकर्षण गर्नका लागि तपाईहरुलाई एउटा लेख्न ऊर्जा मिलोस् भनेर हामीहरूले बाल साहित्य केन्द्रित धेरै कार्यक्रमहरू गर्दै आइरहेका छौँ। विभिन्न किसिमका प्रतियोगिताहरू पनि हामीहरूले गरिरहेका छौँ र त्यसमा तपाईहरुले अत्यन्त उत्साहपूर्ण रूपमा उत्साहवर्धक रूपमा अत्यन्त चाहिँ राम्रोसँग भाग लिइरहनु भएको छ। आजको कार्यक्रममा पनि यहाँहरू यसरी उपस्थित हुनुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत पुनः स्वागत गर्न चाहन्छु र अन्य शासकीय केन्द्रीय कार्य समितिले आगामी दिनमा पनि यस्तै गरी प्रवासमा रहेर कलम चलाउने नयाँ पुस्तालाई केन्द्रित गरेर धेरै कार्यक्रमहरू पनि ल्याउने नै छ, ल्याइरहने छ। त्यसका लागि यहाँहरूको साथ र सहयोगको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र विशेषतः आज विवेक खरेल जो भाइ हुनुहुन्छ, उहाँले अन्य शासक केन्द्रीय कार्य समिति अघिल्लो कार्य समितिले गरेको कविता प्रतियोगितामा, विश्वव्यापी कविता प्रतियोगितामा उहाँले द्वितीय स्थान हासिल गर्नुभएको थियो र उहाँहरूसँग हामीहरूको सम्पर्क कुराकानी भइरहेको थियो। सम्भव भएसम्म वासिङटन डिसीमा नै भौतिक उपस्थितिको एउटा राम्रो कार्यक्रम गरेर पुरस्कार वितरण गर्ने योजनाहरू प्रबन्ध हामीहरूको थियो, तर अहिलेको वर्तमान परिप्रेक्ष्यमा त्यो सम्भव नभएपछि केही ढिलो गरी हामीहरूले आजकै कार्यक्रममा उहाँलाई पुरस्कार वितरणको योजना बनिराखेका छौँ, जसको लागि प्रायोजन गरिदिनु हुने आदरणीय पदम विश्वकर्माज्यूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आजका सबैजना पाहुना भाइ बहिनीहरू अमेरिका भित्रबाट हुनुहुन्छ। म पनि अमेरिका आएर धेरै कार्यक्रमहरूमा सहभागी भइरहँदाखेरि विशेष त अमेरिकामा रहनुहुने तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू पनि आफ्ना सन्ततिको नेपाली भाषाप्रतिको मोह आकर्षण घट्ने हो कि भन्ने अथवा उनीहरूले नजान्ने हुन् कि भन्ने जुन चिन्ता अभिभावक जीवहरूमा देखिन्छ, त्यो मैले प्रत्यक्ष देखेर भोगेर आएको छु र त्यसका लागि यहाँहरूले आफ्नो बालबालिकालाई नेपाली भाषा साहित्यप्रति आकर्षण गर्नका लागि जुन किसिमको भूमिका खेलिरहनु भएको छ, त्यसका लागि अभिभावकज्यूहरूलाई पनि मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै भाइ बहिनीहरूका अनुभवका कुराहरू पनि हामीहरूले सुन्छौँ, यहाँहरूका रचनाहरू पनि सुन्छौँ। त्यसैले मैले लामो नबोलिकन पुनः एकपटक यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। हस्, धन्यवाद अध्यक्षज्यू। त्यस्तै अब म हाम्रो भाइ बहिनीहरूलाई एकदम प्रेरणाका शब्दहरू सहित शुभकामना दिन हुन बिओटीका उपाध्यक्ष हाम्रो आदरणीय पदम विश्वकर्माज्यू हजुरलाई मैले अनुरोध गरेँ। हजुर, अब हजुरले केटाकेटीलाई एकदम शुभकामना लागि हजुर। धन्यवाद विमलाजी। कार्यक्रमका सभापतिज्यू, केन्द्रीय कार्य समितिका अध्यक्ष प्रकाश पौडेल महिलाज्यू, आदरणीय व्यक्तित्व, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा धेरै पहिलादेखि अनिश्चयलाई माया गर्नुहुने बोडो ट्रस्टीका पूर्व उपाध्यक्ष र अहिले सल्लाहकार आदरणीय रोहिणी दाजु, वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यू, उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यू, सचिव तपाईँ आफै स्वयं र यहाँ उपस्थित अब ललिता दोषीजी आउनुभएको छ, बाल साहित्यकार र साना सबै भाइ बहिनीहरू, यहाँहरूमा शुभ नमस्कार, शुभकालीन। र सबैभन्दा पहिला त आज अत्यन्तै खुसी लागेको छ र मलाई चाहिँ यहाँ साना साना भाइ बहिनीहरूलाई देख्न पाउँदाखेरि साह्रै खुसी पनि लागेको छ।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले हामीले चाहिँ पहिलो बाल कविता प्रतियोगिता आयोजना गरेका थियौँ र त्यसमा चाहिँ मानसी खराल पोर्चुगलबाट पहिला हुनुभएको थियो। दोस्रो हाम्रो विवेक खरेलजी भर्जिनियामा हुनुहुन्छ, उहाँ दोस्रा हुनुभएको थियो र लियाना बोगटी उहाँ चाहिँ तेस्रा हुनुभएको थियो। यहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र सहभागी सबै भाइ बहिनीहरू पनि बधाईका पात्र हुनुहुन्छ। पहिलो दोस्रो तेस्रो भन्ने त त्यो छुट्याउनै पर्ने भएको हुनाले बाध्यता हो, तर सबैका कविताहरू राम्रा थिए। लेख्न चाहनु नै सबभन्दा ठुलो कुरा हो हाम्रो लागि। अब हाम्रो सबैभन्दा ठुलो अहिले हाम्रो अध्यक्ष प्रकाश पौडेल माइलाजीले पनि भन्नुभएको थियो, हामी सबैलाई सबैभन्दा ठुलो चिन्ताको विषय के छ भने हाम्रा सन्ततिहरू अथवा हाम्रा भाइ बहिनी छोराछोरीहरूले चाहिँ नेपाली बोल्न लेख्न छोडिसके। त्यसैले गर्दाखेरि अब हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो साहित्य, हाम्रो भाषा हाम्रो रहन्छ कि रहँदैन विदेशमा भन्ने सबैभन्दा धेरै ठुलो चिन्ताको विषय छ र त्यस विषयमा हामीले के गर्न सक्छौँ, कसरी चाहिँ साना साना भाइ बहिनीहरूलाई नेपालीमा बोल्न लेख्न चाहिँ सिकाउन सक्छौँ भन्ने विषयमा हामी चिन्तित छौँ र हाम्रो संस्था पनि चिन्तित छ। मलाई लाग्छ आगामी दिनहरूमा केही ठोस कामहरू लिएर हामी उपस्थित हुन्छौँ भन्ने पनि मैले आशा लिएको छु, विश्वास पनि गरेको छु। र यहाँहरूले जसरी विदेशमा नेपाली भाषा बोल्नै लेख्नै छोडिसकिएको छ, त्यस्तो अवस्था पनि यहाँहरूले कविताहरू लेख्नुभयो, त्यो साह्रै नै ठुलो कुरा हो, हाम्रो लागि गौरव हो। र यहाँको लेखन कार्य निरन्तर चलिरहोस्। घरमा नेपाली बोलिदिनुहोस्, बाआमासँग, परिवारसँग, आफ्ना इष्टमित्रहरूसँग र नेपालीमै कुराकानी गरिदिनुहोस्। घरमा लेख्न पढ्न पनि नटुटाइकन लेखिदिनुहोस्, पढिदिनुहोस् नेपालीमा। त्यो भयो भने हाम्रो इच्छा, हाम्रो संस्थाको इच्छा चाहिँ जीवन्त रहन्छ भन्ने चाहिँ मलाई लागेको छ। र यहाँको आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको उपस्थिति रहोस् र तपाईँहरूको साथीहरूलाई पनि यो खबर गरिदिनुहोस् कि हामीले चाहिँ सानो सानो भाइ बहिनीहरूलाई हामी कार्यक्रममा जुड्न चाहन्छौँ र यहाँहरूको कुराहरू सुन्न चाहन्छौँ, नेपालीमा बोलेको सुन्न चाहन्छौँ। हाम्रो संस्कृति, हाम्रो भाषालाई के अरे जीवन्त बनाइराख्न चाहिँ हामी देख्न चाहन्छौँ। यति भन्दा यो सुन्दर कार्यक्रम आयोजनाको लागि यो पहिलो कार्यक्रम हो अनिशासको र यस्तो कार्यक्रम नियमित होस्, यसको पनि म शुभकामना व्यक्त गर्दै विमलाजी लगायत अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो अवसर जुन चाहिँ मलाई चाहिँ पुरस्कारको स्पोन्सर गर्ने अवसर प्राप्त भयो त्यसको पनि म ऋणी छु यहाँहरूसँग। यति भन्दै धन्यवाद विमलाजी, मैले आफ्नो कुरा टुङ्ग्याएँ। हार्दिक धन्यवाद हाम्रो आदरणीय व्यक्तित्व पदम विश्वकर्माज्यू, हजुरको प्रेरणा आइएलएसलाई, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई सधैँ रहिरहनेछ। पछाडिका पुस्ताहरूले त झन् यसको फलो गर्नु नै हुनेछ। साहित्यमा हजुरको प्रेरणा धेरै ठुलो छ। यति भन्दै अब म हजुरहरूलाई एकचोटि हाम्रो भाइ बहिनीहरूको आफ्नो सृजनासँग र आफ्नो परिचयसँग म जान चाहन्छु। परिचयको क्रममा भाइ बहिनीहरूले आफ्नो परिचय आफै दिनुहुनेछ र आफ्नो साथसाथै आफ्नो बाबा मम्मी अथवा आफ्नो अभिभावकको र आफू कहाँबाट आएको, आफ्नो स्कुल र आफूलाई लागेका कुरा केही छ भने त्यो पनि भन्नुहुनेछ। म सबभन्दा सानैबाट जाउँ कि हजुर आवाज सर्याल बाबु, ल हजुरबाट मैले सुरु गरेँ है। हजुरले आफ्नो परिचय दिएर अनि आफ्नो एउटा सृजना पनि सुनाउनु पर्ने छ है त, मिठो सृजना। ल अबको पालो हजुरको, अनम्युट गर्नु पर्यो। मेरो नाम आवाज अर्याल हो, म 3 कक्षामा पढ्छु। नेपालमा मेरो घर पर्छ र नेपालमा बुद्ध गौतम चाहिँ लुम्बिनीमा जन्मेको। मेरो कविताको शीर्षक कोरोना हो। चाइनाबाट सुरु आयो, विश्वभरि भयो,
बित्दा युवावाद बच्चा तेरीको जान गयो सर्छ थुकबाट भन्छन् नजिक बस्नुहुन्न घरबाट ननिस्क्यो भने त्यसलाई छुँदै छुड्ड काम परि बाहिर जान मास्क लगाइ जाऊ कामबाट फर्केपछि स्यानिटाइजर लाऊ घातक रोग कोरोना त भन्ने कुरा जानी सुरक्षित बस्नु होला मेरो कुरा मानी धन्यवाद सुरक्षित बस्नु होला मेरो कुरा मानी है कति मिठो ल कति मिठो कोरोनाले कस्तो दुःख दिएछ है कति राम्रो कविता हार्दिक धन्यवाद आवास बाबु बाबुको कविता सुनेर मलाई नि एउटा सानो भन्न मन लाग्यो कति डुल्छस् लुकुर लुकुर फुच्ची कोरोना कति डुल्छस् लुकुर लुकुर फुच्ची कोरोना हो यता नआइजो छुच्ची कोरोना हो यता नआइजो छुच्ची कोरोना आइस भने मेरो हातमा निकालिदिन्छु म आइस भने मेरो हातमा निकालिदिन्छु म पिरो साबुन पानीले पखालिदिन्छु म पिरो साबुन पानीले पखालिदिन्छु म यो दुई लाइन मैले प्रभा भट्टाई ज्यूकोबाट गरेको थिएँ लेखेको थिएँ हजुर यो कोरोनाको कुरा गर्दाखेरि मैले कोरोना सन्दर्भ यसो जोड्न मन लाग्यो हजुर अब यति भन्दै अर्को हाम्रो बाल कवि बाल प्रतिभा हाम्रो विशेष पाहुना हाम्रो अतिथि रोजी गौतमको चाहिँ योभन्दा पहिला पनि मैले एक दुईवटा कविता पुस्तकहरूमा पनि आइसकेको छ नेपाली पाठशालामा उहाँले धेरै कविता लेख्नुहुन्छ मैले थाहा पाएको हजुर अब रोजी आफ्नो बारेमा हजुरलाई के गर्न मन लाग्छ अथवा हजुरले कतिवटा कविता लेख्नु भएको छ आफ्नो परिचय सहित हजुरले एउटा सृजना सुनाइदिनु होला है त अब पालो रोजीको होस् नमस्ते मेरो नाम रोजी गौतम हो अनि म त 4 कक्षामा पढ्छु अनि म त यही भर्जिनियामा जन्मेछु अनि म त नेपाल अनि मेरो घर नेपालमा छ अनि त म धेरै नै कविता लेखेछु अनि म कथा नि लेखेछु अनि म त अब आमा कविता हजुर सुनाउँछु प्राण दिने माया दिने मेरी आमा जाति मेरी आमा मेरो लागि ईश्वर भन्दा माथि सधैँभरि साथ दिने तिमी असल साथी मलाई अति माया गर्ने आमा कति जाति मलाई सधैँ माया गरी पढाउनुहुन्छ राम्रा राम्रा पढी कथा सुनाउनुहुन्छ ताते गरी अघि बढाउनुहुन्छ ज्ञानी मान्छे बन्नलाई सिकाउनुहुन्छ धन्यवाद मिठो कविता धेरै राम्रो रोजी एकदमै राम्रो हजुरको त कथाहरू पनि धेरै राम्रो छ अरे यसको लागि धेरै आभार धेरै धन्यवाद खुसी लाग्यो हजुर अब त्यस्तै अर्को आफ्नो परिचय सहित आफ्नो रचना को लागि मैले भर्जिनियाबाट विवेक खरेललाई अनुरोध गरेँ हजुर उहाँको पनि योभन्दा अगाडि पनि धेरै कविताहरू निस्किसकेका छन् र हामीले पढ्न पनि सुन्न पनि पाइसकेका छौँ मैले हिजै मात्र पनि असाध्यै राम्रो कविता उहाँबाट सुनेको थिएँ उहाँहरूको कार्यक्रममा हजुर अबको पालो विवेक हजुरलाई अरू आफ्नो कुनै परिचय अथवा आफ्नो साहित्यसँग सम्बन्धित केही कुराहरू छ भने त्यो पनि हजुरले भन्न सक्नुहुन्छ नमस्ते मेरो नाम विवेक खरेल हो म 14 वर्षको भए म एस्मर भर्जिनियामा बस्छु तर नेपालमा घर भरतपुर चितवनमा पर्छ म स्टोनब्रिज हाई स्कुलमा पढ्छु अनि आज म एउटा कविता सुनाउँदैछु अनि कविताको शीर्षक छ मेरो देश हिमालको शिखरमा छ रे हाम्रो देश दौरा सुरुवाल ढाका टोपी हो रे हाम्रो भेष दसैँ तिहार चाडबाड आइरहोस् जस्तो गाइने राई गीत देशको गाइरहोस् जस्तो बल पारी हिमाल छेउमा छ रे एउटा देश बन्छ सबै स्वर्ग जस्तो कति राम्रो भेष बाबा मलाई लैजानुस् न नेपाल देखाउन हिमाल हेरी खुसी भए मन छ रमाउन हिमाल हेरी खुसी भए मन छ रमाउन धन्यवाद धेरै धन्यवाद विवेक बाबु एकदमै राम्रो कविता यसको लागि हार्दिक आभार अब
अब त्यस्तै मेरील्यान्डबाट जोडिनु भएको ऐश्वर्या निरौला, हजुरको पनि आफ्नो परिचय, हजुरहरूलाई भन्न मन लागेको कुरा र एउटा रचना, अनि हजुरको अब पालो हजुरको, र हजुरलाई अरू पनि केही साहित्यसँग सम्बन्धित अरू केही कुराहरू छ भने पनि भन्न मिल्छ है। हामी यो चाहिँ एकदम इन्फर्मल पारिवारिकमा छौँ, हामी परिवार जस्तै भएर मात्रै हामीले यो कार्यक्रम त्यस्तो फर्मल छैन। हजुरले आफूलाई भन्न मन लागेको भन्दा हुन्छ। हजुर हस्, अबको पालो हजुरको। नमस्ते, मेरो नाम ऐश्वर्या निरौला हो अनि म 16 वर्षको 10 कक्षामा म अहिले पोटोमेक मेरील्यान्डमा बस्छु, नेपालमा घर झापा दमकको। अनि आज म 2टा कविता भन्न लागेको छु। मेरो पहिला कविताको शीर्षक छ नेपालकी छोरी हुँ। नेपालकी छोरी हुँ, म USA मा पढ्छु। नेपाली नै बनी सधैँ म अगाडि बढ्छु। जहाँ हुन्छ गुन्यु चोली आफ्नै भाषा भेष, मन पुग्छ गाउँघर नेपाल आफ्नो देश। सुख धेरै यतै हुन्छ, माया लाग्छ उता, यो मनले देश खोज्छ गए पनि जता। नेपालीको पाठशाला हामी यतै जान्छौँ, मन्दिर मानी जम्मा हुँदै चाडपर्व मनाउँछौँ। भुल्ने छैनौँ नेपालीपन, USA बसे पनि, आफ्नै पनमा रमाउँछौँ परदेश बसे पनि। धन्यवाद। मेरो अब अर्को कविताको शीर्षक छ हजुरलाई रोकेँ है मैले। हजुरको अर्को पछि फेरि पालो आउँछ। यो पहिलो राउन्डमा चाहिँ अब पहिलो राउन्डको कविता सकिसक्या भएर हामी फेरि आउँछौँ है। धन्यवाद। धन्यवाद, धेरै धेरै धन्यवाद। नेपालकी छोरी सधैँ नेपालकी छोरी भइरहनुपर्छ, साह्रै राम्रो हजुर। अब म अर्को कविताको लागि हाम्रो कला नेउपानेज्यू कहाँ जाँदैछु। खास मैले सरस्वती वन्दनाको लागि उहाँलाई अनुरोध गरेको थिएँ, तर केटाकेटीबाट सानोबाट जाने कुरा भएर म यताबाट गएछु हजुर। अब म सरस्वती वन्दना अलिक पछाडि भए पनि कला नेउपानेज्यूलाई सरस्वती वन्दनाको लागि अनुरोध गर्छु। उहाँको चाहिँ संस्कृत श्लोकहरू यति राम्रो छ, हामी चाहिँ हरेक कार्यक्रममा उहाँको संस्कृत श्लोकहरूलाई चाहिँ एकदम उहाँको बाणी एकदम राम्रो लाग्यो, सुरुमै प्रस्तुत गर्छौँ। र उहाँको चाहिँ विशेषता भन्नु नै एकदमै संस्कृतमा धेरै हाम्रो दोस्रो पुस्ता भाइ बहिनीहरूले सुन्नै पर्ने र गर्नै पर्ने जस्तो लाग्छ। त्यसको लागि पनि मैले हजुरलाई अनुरोध गरेँ। हजुर कला नेउपानेज्यू। सबैलाई म कला नेउपानेको नमस्कार। म स्टर्लिङ भर्जिनियामा बस्छु। नेपालमा मेरो घर दमक झापा हो। अहिले चाहिँ म कलेज साइबर सिक्युरिटी कलेजमा साइबर सिक्युरिटी पढ्दैछु, ब्याचलर्स। मलाई नाच्न र गाउन एकदमै मनपर्छ। मेरो हबिज हाइकिङ, जिम जान र मेकअप गर्न अनि कुकिङ पनि गर्छु। आज मेरो आफ्नो रचना छैन। सुरुमा म सरस्वती वन्दना गाउन गइरहेकी छु। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्म विचारसारपरमां माध्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहाम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरी भगवती।
राखी प्रदाम शारदाम। धन्यवाद। मिठो धेरै धेरै धन्यवाद कला नानु, साह्रै राम्रो। उहाँको विशेषता मैले थाहा पाएको छु। उहाँको विशेषता भन्नु चाहिँ उहाँले नहेरिकन नै सबै वाचन गर्नुहुन्छ। त्यो नै मलाई चाहिँ असाध्यै राम्रो लाग्छ र मैले सुनिरहँ जस्तो लाग्छ। अहिले पनि हामी सबैलाई एकदम राम्रो लाग्यो होला भन्ने सोचेको छु। संस्कृत श्लोक हतपत हामी सुन्दैनौँ। अब हामी आजको हाम्रो विशेष पाहुनापट्टि जाँदैछु म। हजुर हाम्रो निम्तालाई स्वीकारेर व्यस्त समयको बावजुद पनि नेपालबाट अबेला भएर पनि जोडिराख्नु भएको हाम्रो आदरणीय ललिता जोशी, उहाँ चाहिँ बालबालिकाको साह्रै प्यारो व्यक्तित्व हुनुहुन्छ। बालबालिकाहरूको लागि, भाइ बहिनीहरूको लागि धेरै सृजनाहरू उहाँले पस्किसक्नु भएको छ। म उहाँको परिचय उहाँले आफैले पनि दिनुहुन्छ, तर पनि मैले जानेको सानो परिचय म उहाँको बारेमा चाहिँ पढेर सुनाउँछु। ललिता जोशी दिजुको मैले म सानै हुँदादेखि नै उहाँको पुस्तकहरू पढ्थेँ, म पनि बाल साहित्यहरू, अनि मलाई पनि साह्रै राम्रो लाग्थ्यो। आज यसरी हामीले आफ्नो कार्यक्रममा जोड्ने मौका पाएको त्यसको लागि आभार पनि प्रकट गर्छु। धेरै खुसी लागेको छ। ललिता जोशी हाम्रो विशेष अतिथि स्वर्गीय कुलबहादुर गजुरेल, स्वर्गीय सूर्य कुमारी गजुरेलकी सुपुत्री ललिता जोशी ललितपुरको कुपण्डोलमा जन्मिनु भएको हो। नेपाली विषयमा MA पास गर्नुभएकी कवि ललिता जोशी हाल आफ्नो परिवारसँग बुद्धनगर काठमाडौँमा बस्नुहुन्छ। उहाँको 31 वटा पुस्तकहरू प्रकाशन भइसकेका छन्। अनि बालबालिकाका लागि मात्र पनि धेरै पुस्तकहरू लेखिसक्नु भएको छ। बाल कथा, बाल चित्र कविता, बाल चित्र काव्य लेखिसक्नु भएको छ भने उहाँका राम्रा राम्रा दृश्य बाल कथाहरू पनि छन्। कथा, लघुकथा, कविता, मुक्तक, गजल, नाटक आदि गरेर 1.5 दर्जन संयुक्त पुस्तकहरू प्रकाशन भइसकेका छन् भने केही पुस्तकहरू प्रकाशनको तयारीमा पनि छन्। उहाँले 1 दर्जन भन्दा बढी पुस्तकहरूमा सम्पादनको काम पनि गर्नुभएको छ। उहाँका धेरै गीत र बाल गीतहरू रेकर्ड पनि भइसकेका छन्। साहित्यको सबै विधामा कलम चलाउने ललिता जोशीका कथा, कविता, बाल कथा, बाल कविता, बाल नाटक गरेर 1 दर्जन जति विभिन्न पाठ्यक्रमहरूमा पनि पढ्न पाइन्छ। चित्र बाल कथा पन्नाले पुच्छर हल्लायो, सहयोगी मैना, माया दुष्टुगाको 3टा कार्टुन जस्तोमा पनि हामीले देख्न पाउँछौँ। एउटा फिल्म जस्तो हेर्न पाइन्छ, युट्युबमा पनि छ। मैले पनि पटक पटक हेरेको छु। साह्रै मनपर्छ पनि मलाई। भाइ बहिनीहरूलाई पनि मनपर्छ होला, हजुरहरूलाई टाइम हो भने हेर्नुभयो हुन्छ। यति मैले जानेको यति कुरा भन्दै मैले बाँकी कुराहरू आफ्नो बारेमा मैले छुट्याएका, मैले थाहा पाएका र मैले नभनेका कुराहरू पनि भन्नलाई अनुरोध गर्दै ललिता दिजु हजुरलाई मैले आफ्नो परिचय सहित हजुरको मिठो रचना भाइ बहिनीलाई सुनाउन, हामी सबैले सुन्न एकदम आतुर छौँ। हजुरको पालो। हस्, धन्यवाद नानु। म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास, अनि मलाई यसरी सुवर्ण मौका दिनुभएकोमा स्नेही साहित्यकार बहिनी मिठो सिर्जनाकी धनी विमला निरौलाज्यू र सम्पूर्ण अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजप्रति हार्दिक आभार प्रकट गर्छु। भाइ बहिनीहरूको रचना सुने साह्रै नै मिठो लाग्यो। भाइ बहिनीहरूको रचना अब आफ्नै शैलीको, आफ्नै भाषाको, नेपाली पनि एकदम मिठो पाराले लेख्नु हुँदो रहेछ। एकदम खुसी लाग्यो यो देख्दाखेरि। अब मैले के कविता सुनाऊ भने, अब जुन तारा भने हाम्रो बाल तारा भन्ने छ, अनि मैले चाहिँ जुन तारा भन्ने सानो कविता रहेछ मसँग। म भाइ बहिनीहरूलाई त्यही सुनाउँछु है अहिले, अनि पछि कुरा गरौँला। जुन तारा। नरौ आमा तिमीले, अब म ठुलो हुनेछु, तिम्रा सारा पीर र व्यथा सबै नै धुनेछु। मेरो लागि हिउँद वर्षा तिमीले सहेथ्यौ, ठुलो हुन्छ बाबु भन्दै दिन गनिरहेथ्यौ। भुल्दिन बाटो टेकेर शिखर सबैलाई देखाउँछु, टुहुरो पाल्दा भएको घाउ सबै नै मेटाउँछु।
जुन तारा जस्तै बन्छु म आमा, फुल्ने छु माटोमा, डुब्दैन डुङ्गा पानीमा सधैँ लगाउँछु पाखामा, डुब्दैन डुङ्गा पानीमा सधैँ लगाउँछु पाखामा। धन्यवाद हजुर। थ्याङ्क यू हजुर। साह्रै मिठो दिदी, साह्रै मिठो। धन्यवाद हजुरलाई। जुन तारा हाम्रो भाइ बहिनीहरू पनि जुन तारा नै हो, झलमल्ल हुनुहुन्छ। अझ प्रवासको आकाशमा नेपाली सुगन्ध लिएर, नेपाली चमक लिएर चम्किनुहुन्छ, हामीले त्यही विश्वास गरेका छौँ। हजुर। एउटा हाम्रो माधव घिमिरेज्यूले लेख्नु भएको, नातिकाजीले गाउनु भएको गीत थियो शिखरको, नेपाली हामी रहँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। हामी नेपाली हौँ, हामी नेपाली विदेशमा रहेर पनि नेपाली नै हुन्छौँ, हामी नेपाली नै हुनुपर्छ। अब हामी यति भन्दै फेरि अब हामी दोस्रो चरणपट्टि लागौँ कि जस्तो लाग्यो हजुर। भाइ बहिनीहरूलाई साना यसो गफ गर्न र साना कुराहरू भाइ बहिनीहरूसँग गर्न मन लागेको हुँदा हाम्रो सबैजना अतिथिहरू, हाम्रो परिवारबाट आउनुभएका अतिथिहरूले पनि केही जिज्ञासा छ भने, हाम्रो यस्तो प्रश्न छ भने हामीले राख्न सक्छौँ होइन। त्यही भन्दै मैले हाम्रो कला बहिनीलाई एउटा प्रश्न गर्न मन लाग्यो। प्रश्न भन्दा पनि हजुरलाई नेपाली साहित्य लेख्न, पढ्न, नेपाली भाषा मा बोल्न अथवा नेपालीपनमा आफ्नो उसमा जान कतिको परदेशमा बसेर कतिको समस्या छ, हजुरलाई कतिको डिफिकल्टी हुन्छ साथीहरूसँग नेपाली बोल्दा ओर्दा, त्यो कुराहरू यसो सेयर गर्न सकिन्छ कि? हजुर, सबैलाई नमस्कार। फेरि म कला नेउपानेको। मलाई गाह्रो भन्दाखेरि अब अहिले आएर कलेजमा पढ्ने भइसके पछाडि नेपाली बिर्सिन्न अब त होइन। तर जब म पहिले सुरुमा नेपालबाट अमेरिका आएँ, म 7 वर्षको थिएँ। 7 वर्षको हुँदाखेरि 2 वर्षमा मैले कम्प्लिटली नेपाली मम्मी बाबासँग बोल्न छोडिदिएँ। अनि त्यतिखेर चाहिँ हाम्रो नेपाली कम्युनिटीहरू त्यस्तो केही थिएन पनि। स्कुलमा नेपाली कोही स्टुडेन्ट्सहरू, यस्तो प्रोग्रामहरू नेपालीहरूसँग त्यस्तो केही पनि थिएन। त्यही भएर नेपाली कम्प्लिटली बिर्सेँ र नेपाल पठाइदिनु भयो। नेपाल बसेर फेरि नेपाली सिकेर अनि म अमेरिका आएँ। अनि मात्रै यतिको अब नेपाली बोल्छु होइन। पढ्न पनि अलिअलि पढ्छु, लेख्न सिक्छु। तर त्यतिखेरको सोच्दाखेरि चाहिँ त्यतिखेरको जस्तो सिचुएसन आई थिङ्क अहिले चाहिँ छैन। किनभने हाम्रो अब अमेरिकामा हाम्रो नेपाली कम्युनिटी छ। म आफ्नो आई थिङ्क प्यारेन्ट्सहरूलाई चाहिँ के भन्छु भने, आफ्नो चिल्ड्रेनहरूलाई चाहिँ हाम्रो यो कम्युनिटी प्रोग्राम्सहरू यस्तो यो एकदमै राम्रो प्रोग्राम छ। यस्तो प्रोग्रामहरू र हाम्रो अब न्याकमा पनि भइरहेको हुन्छ, अरू विभिन्न संस्थाहरू हो त्यस्तोहरूमा चाहिँ अब नेपाली आफू जस्तै नेपाली अब यहीँ बसिरहेको विद्यार्थीहरूसँग इन्टरेक्ट गर्न पाउँदाखेरि चाहिँ अलिक रिलेटेबल हुन्छ होइन। सो त्यसले हेल्प गरेको छ। अहिले अब साथीहरू छन्, नेपाली बोल्छु, प्यारेन्ट्सहरूसँग पनि नेपाली सिकिरहेको हुन्छु। लेख्न पढ्न त अब घरमै सिक्नुपर्छ। थ्याङ्क यू। मैले देखिरहेको छु र सुनिरहेको पनि छु नि, हजुरको त धेरै कम्युनिटीमा, धेरै वर्कहरू कम्युनिटीमा एकदमै एक्टिभिटिजहरू छ अरे होइन। एकदम राम्रो, खुसी लाग्छ। त्यस साथसाथै हजुरको धेरै मोडलिङमा यताउता पनि सबै ठाउँमा एक्टिभिटिजहरू उत्तिकै बढेको देखेको छु। धेरै खुसी लाग्छ हाम्रो कम्युनिटीमा। अब म यति भन्दै यस्तो बिचबिचमा म जोडिनु भएको महान बाबुहरूलाई पनि स्वागत गर्न चाहन्छु। हाम्रो आकृति अधिकारी सायद नेपालबाट जोडिनु भएको छ। उहाँले चाहिँ यो हाम्रो अनेसासको यो ब्यानर बनाउने कामहरूमा र सर्टिफिकेटको कामहरूमा प्राविधिक धेरै सहयोग गर्नुभएको छ। हजुरलाई मैले स्वागत गरेँ आकृति अधिकारीज्यू। त्यस्तै हाम्रो रामराजा गौतमज्यू सायद हाम्रो रोजी गौतमको प्यारेन्ट्स हुनुहुन्छ कि, मैले चिनिनँ उहाँलाई। उहाँको फोटो पनि खुलेको छैन, तर मैले उहाँलाई स्वागत गरेँ जहाँबाट भए पनि। हजुर हाम्रो कार्यक्रममा पाल्नु भएकोमा धेरै खुसी छौँ, हामी आभारी छौँ। र म बिचमा एउटा शुभकामना फेरि लिन चाहन्छु। हाम्रो भाइ बहिनीहरूलाई शुभकामना भनेको प्रेरणा हो, यो भनेको हाम्रो मनोबल बढाउने आधार हो। भाइ बहिनी मात्र होइन, हामी आफै पनि शुभकामना प्रेरणा पाएपछि कति खुसी हुन्छौँ। हाम्रो एकदम सिनियर हाम्रो अभिभावक, धेरै अगाडिदेखिको अभिभावक
हुनुहुन्छ। हामी रोहिणी शर्माज्यू हजुर हाम्रो उहाँबाट शुभकामनाको 2 शब्दहरू आशा गरेका छौँ र हाम्रो भाइ बहिनीहरूलाई एकदम मनोबल बढाउने खालको 2-4 शब्द शुभकामना हजुरबाट अनुरोध गरे हजुरलाई। नमस्कार, धन्यवाद बिमलाजी। म नेपालीमै बोल्ने प्रयत्न गर्छु र मलाई धेरै खुसी लागे यति साना नानीहरूले नेपाली लेखेर होइन कविता वाचन र कला नानीको मैले सुन्दाखेरि यहाँ मेरो आफ्नै अनुभव पनि यहाँ सबै नानीहरूलाई म के भन्न चाहन्छु भने चाहे जुनै विषय भए पनि जुनै व्यवसायमा भए पनि हामीले आफ्नो भाषा साहित्यलाई बिर्सनु हुँदैन। उदाहरण दिन्छु, म अमेरिका आएको 53 वर्ष लागिसक्यो। कला नानी त भर्खरैको, म चाहिँ 20 वर्षसम्म पहिला आएकोमा हामी नेपाली भन्ने थियो। म आउने बेलामा 20-30 फ्यामिली थियो अमेरिकाभरि क्यानाडा गरेर, 2 डिजिट्समा गनिन्थ्यो। मेरा केटाकेटीहरू मलाई 12 वर्षपछि मलाई थाहा भयो कि हामी त नेपाली घरमा बोल्थ्यौँ। हाम्रो वरिपरि कोलोराडोमा पदमजी हुनुहुन्छ, त्यहाँ एकजना पनि मानिस थिएन पदमजी, अहिले चाहिँ त हजारौँ होला। लस एन्जलिसमा यस्तै 2-4 फ्यामिली थियो, सेन फ्रान्सिस्कोमा 2-4 फ्यामिली, डिसीमा अलिकति थियो। र हामीलाई चाहिँ मलाई थाहा भएको हाम्रो विष्णु पौडेल, यहाँले चिन्नु पनि भएको होला, अहिले भित्र जानुभयो उहाँले मलाई चाहिँ बिपी बाबु आउनुभएको बेलामा 80 को बेलामा मैले रोहिणीजी हजुरको छोराछोरी त नेपाली त बोल्दो रहेछन् भनेर, हामी 2 जना नेपाली बोल्ने। त्यसैले अहिलेको जुन समस्या छ अहिले, म त यहाँ देखिरहेको छु जम्मै नानीहरू सबै मेरो नाति पनातिको 3 जेनेरेसन या 4 जेनेरेसन मैले यहीँ देखिरहेको छु पिँढी अहिले। अनि मलाई चाहिँ त्यसको अनुभव भएर बाहिर विदेश बस्छु पनि, म प्रोफेसनल इन्जिनियर हुँ। अनि मलाई नेपाली भाषाप्रति, आफ्नो साहित्यप्रति, आफ्नो रुटप्रति मेरो इच्छा जागेर गयो र आइएनएलएस सुरु हुनुभन्दा अघिदेखि नै म यसमा इन्ट्रेस्ट देख्न थालेँ। त्यसैले भने मेरो चाहिँ यहाँ नानीहरूलाई के छ भने धेरै धेरै बधाई दिन्छु, यसरी चाहिँ राम्रो रचना नेपालीमा गर्न सक्ने। अनि कला नानीले पनि नेपालमा गएर मेरो केटाकेटी हुर्कने बेलामा त्यो राम्रो अवस्था थिएन, नेपालमा जान आउन पनि गाह्रो हुन्थ्यो। सुरुमा पासपोर्ट 1 वर्षको मात्रै रिन्यू गर्थ्यो त्यो पनि एउटा समस्या थियो। अहिले त्यो समस्या छैन। भर्जिनियामा भयो, न्युयोर्कमा भयो, एटलान्टा, डालस, डेनभर, यी ठाउँहरूमा प्रशस्त नेपालीहरूको समुदाय छ। हामी जहाँ भए पनि जे गरे पनि आफ्नो चाहिँ भाषा साहित्य, आफ्नो रुट बिर्सनु हुँदैन। कुनै पनि विषयमा जाउँ, चाहे हामी इन्जिनियर हौँ, डक्टर हौँ, साहित्यकार हौँ, पोलिटिसियन हौँ। अनि त्यस्तै चाहिँ यहाँ ललिता जोशीले पनि म धेरै धन्यवाद दिन चाहन्छु। हामी प्रवासी नेपालीहरूको बिचमा आउनुभयो र राम्रो रचना सुनाउनु भयो। यहाँको नाम त मैले सुनेको थिएँ अघि पनि। र यहाँ सबैलाई चाहिँ विशेष गरेर हाम्रो अविनाश भाइ भयो, रोजी भयो, कला बहिनीले चाहिँ संस्कृतमा त्यो सरस्वती वन्दना गरेको मलाई धेरै खुसी लाग्यो। म चाहिँ अब अहिले चाहिँ मेरो यो उमेरमा पनि म अहिले संस्कृत सिक्न सुरु गरिरहेको छु। मैले सुरुमा म संस्कृत आउँथ्यो, म अहिले चाहिँ संस्कृतहरू किताब ल्याएर, यो डिक्सनरी ल्याएर, अब चाहिँ सुविधा धेरै छ, त्यो चाहिँ गरौँ, भाषा सिकौँ, स्कुलहरूमा सहयोग गरौँ र त्यही नै म शुभकामना चाहन्छु। र अब हामी चाहिँ जहाँ भए पनि, जति बसे पनि हाम्रो चाहिँ मूल चाहिँ नेपाल हो, नेपाली हो, भाषा हाम्रो नेपाली भाषा हो, त्यसलाई हामीले बचाएर राख्नुपर्छ। त्योभन्दा बढी बचाउन सक्ने भने अविनाश, रोजी, कला, विवेक, ऐश्वर्या यिनीहरूकै हातमा छ। उनीहरूले चाहिँ यसलाई चाहिँ अपनायो भने हाम्रो चाहिँ भविष्य, हाम्रो नेपाली मूलका व्यक्तिहरू विदेशमा बसेका उनीहरूको लागि धेरै राम्रो हुनेछ। म धेरै खुसी छु र फेरि पनि बिमला बहिनीलाई धेरै धेरै धन्यवाद र हाम्रो आइएनएलएस सम्पूर्ण परिवारलाई, अन्तर्राष्ट्रिय र आइएनएलएसलाई प्रेम गर्ने, माया गर्ने सबैलाई चाहिँ मेरो चाहिँ धेरै धेरै धन्यवाद। यस्तै माया बनिरहोस्। र फेरि पनि म धेरै नै खुसी छु, मेरा नाति पनाति भनौँ, यी साना नानीहरूलाई अति खुसी लाग्यो मलाई। त्यही नै म भन्न चाहन्छु बिमलाजी अहिले। धन्यवाद।
हस् हार्दिक धन्यवाद दाजु एकदम खुसी लाग्यो हजुरको चाहिँ उपस्थिति नै हाम्रो सबैभन्दा ठुलो प्रेरणा हो हरेक कार्यक्रममा हामी हजुरलाई देख्न पाइरहेका छौँ र पाइरहँ भन्ने पनि कामना पनि गर्दछु हजुर अब म विवेक बाबुकोमा एउटा सानो प्रश्न भन्दा पनि अब यसो छलफल जस्तो भनौँ होइन अब हजुरहरूलाई अब अघि कला नानुले नि भन्नुभयो प्रवासमा सायद अब लेख्नलाई नेपाली भाषामा केही समस्या हुन्छ अब हामीले देख्दै पनि आएका छौँ घर घरमा गाह्रो पनि भइरहेको हुन्छ हजुरलाई पनि साहित्य लेख्दाखेरि अङ्ग्रेजी लेख्न सजिलो हुन्छ कि अब नेपालीमा पनि अब हजुरको त नेपालीमा पनि धेरै साहित्य आइसकेका छन् होइन नेपालीमा सजिलो हुन्छ कि र त्यसका कठिनाइहरू के छन् कस्तो गर्दाखेरि चाहिँ त्यो सल्भ हुन्छ जस्तो लाग्छ र प्यारेन्ट्सहरूले अथवा हाम्रो समाजले समुदायले पनि यो गरिदिँदाखेरि हामी केटाकेटीलाई अलिक सहज हुन्थ्यो जस्तो कुनै छ भने त्यो एकचोटि यसो सेयर गरौँ है बाबु अब विवेक बाबुलाई हजुर अब obviously म अमेरिकन स्कुलमा जान्छु अनि इङ्ग्लिस बोल्छु साथीसँग अनि अब लाइक फर्स्ट ल्याङ्ग्वेज नेपाली हो तर इङ्ग्लिसमा फ्लुएन्टमा छु अनि नेपाली बोल्न पनि अलिक सजिलो छ किनभने म नेपाली भाषा जान्छु अनि मसँग नेपाली साथीहरू पनि छ अनि हामी नेपालीमा बोल्छौँ अनि घरमा पनि नेपालीमा बोल्छौँ तर नेपाली बोल्न त्यति लाइक हार्ड छैन अनि मलाई त्यो पनि इन्जोय गर्न मनपर्छ बोल्नमा मनपर्छ अनि मैले अर्को एउटा प्रश्न भन्दा नि अर्को एउटा सजेसन पनि मागेको थिएँ जस्तो अब बाबुको तर्फबाट चाहिँ हाम्रो प्यारेन्ट्सहरूले केही गर्दाखेरि यस्तो सजिलो हुन्छ इजी हुन्छ हाम्रो समुदायले हाम्रो कम्युनिटीहरूले यसो गरिदियो भने चाहिँ हाम्रो अझ कम्फर्टेबल हुन्छ भन्ने त्यस्तो केही लागेको छ कि यो कार्यक्रम जस्तै लाइक राम्रो हुन्छ किनभने प्र्याक्टिस नेपालीमा प्र्याक्टिस हुन्छ अनि त्यसरी मोर कम्फर्टेबल बोल्न मोर कम्फर्टेबल हुन्छ अनि लेख्न मोर कम्फर्टेबल हुन्छ अनि प्र्याक्टिस मात्रै हो हस् थ्याङ्क यू हजुरको सल्लाह सुझाव हामी लिनेछौँ हामी कम्युनिटीको तर्फबाट पनि यस्ता कुराहरूलाई लिएर अगाडि बढ्न कोसिस गर्नेछौँ र सङ्घ संस्थाको तर्फबाट पनि म ऐश्वर्या निरौला कहाँ जान्छु हजुर चाहिँ अन्तिम पटक नेपाल कहिले जानुभयो नेपालको बारेमा के थाहा छ सगरमाथा पोखरा लुम्बिनी हजुरलाई के थाहा छ के जाना छ अथवा के भन्न सकिन्छ नेपालको बारेमा एकचोटि यसो भन्न मिल्छ सेयर गरौँ त ल हाम्रो ऐश्वर्या बहिनीले यसो एक सेकेन्ड रोकेर अलिकति अपडेट गरौँ कि हजुर हजुर हुन्छ हाम्रो कमेन्टहरु के छ भने त्यसको लागि अपडेट के भने हामी चाहिँ यो नेपालीबाट लाइभमा छौँ फेसबुक लाइभमा अनि त्यसबाट कनेक्टेड अरूमा धेरैमा लाइभमा छौँ र धेरै के अरे दर्शकहरूले हेरिरहनु भएको छ जस्तै अहिले अनलाइनमा चाहिँ हाम्रो विष्णु खरेल प्रज्ञा ढुङ्गाना उर्मिला सुवेदीज्यूले वन्डरफुल प्रोग्राम भन्दै हुनुहुन्छ र अनि कति राम्रो जुन तारा आहा भन्दै हुनुहुन्छ विष्णु खरेल उहाँले पनि त्यो चिल्ड्रेन्स आर द ब्राइटेस्ट स्टार भन्दै हुनुहुन्छ र लाल गोपाल सुवेदी जो हाम्रो के भन्छ दर्पणको प्रधान सम्पादक हुनुहुन्छ अनि हाम्रो माया गुरुङ उहाँहरू पनि के अरे हेरिरहनु भएको छ त्यसै गरी हाम्रो निलु कृष्ण गिरी हुनुहुन्छ कोषाध्यक्ष उहाँले पनि मिठो कार्यक्रम थ्याङ्क यू फर डुइङ दिस अमेजिङ प्रोग्राम भन्नुहुन्छ र अरूहरूले पनि यहाँ के अरे वन्डरफुल प्रोग्राम भन्दै हुनुहुन्छ त्यो अपडेट गर्न चाहे ल हजुरको पालो हार्दिक धन्यवाद उपाध्यक्षज्यू कमेन्टहरू पनि हजुर मैले त यहाँ त्यति देखिरहेको छैन हजुरले पढिदिनु भयो यसको लागि एकदम म आभार प्रकट गरेँ हजुर अनि अब ऐश्वर्याज्यूमा म ऐश्वर्या नानुकोमा म थिएँ हजुर नेपालको बारेमा केही थाहा छ भने यसो सेयर गर्न मिल्ने कुराहरू हजुरलाई थाहा भएको अन्तिम पटक जानुभएको अथवा अब जान मन भएको यी कुराहरू छ भने एकचोटि यसो हामी सेयर गरौँ न म 5 वर्ष भयो नेपाल गएको म नेपाल नगएको अनि म त्यही जन्मेको हो तर धेरै रिमेम्बर भएको छैन
तर लास्ट टाइम 5 वर्ष जाँदाखेरि धेरै चेन्ज भएको थियो, अझै बिल्डिङ्सहरू रोड्सहरू फिक्स अप गराएको थियो, अलि मोर इम्प्रुभ भएको थियो, झनै अहिले धेरै भएको छ होला। अनि त्यही हो। तर जान मन लागिरहेको छ होइन त? मन लागिरहेछ हजुर। ल थ्याङ्क यू, कस्तो राम्रो, जानुपर्छ नि है। अब यो पटक त कोभिडले जान पाइएन, मिलेको बेला जानुपर्छ हजुर। धन्यवाद। अब रोजी नानु हजुरलाई चाहिँ नेपालको बारेमा के थाहा छ? हजुरलाई थाहा छ भने नेपालको बारेमा सानो सुनौँ न है। हुन्छ, म धेरै थाहा छ अनि त्यो धेरै म त जनकपुरको धेरै थाहा छ, अनि रामको नि, अनि सीताको, अनि म त यही जन्मेछु तर म त नेपालको धेरै नै थाहा छ। अनि म त 2 वर्ष अगाडि गएको थिएँ त्यहाँ मेरो दादाको वर्षबन्धको। अनि म गौतम बुद्धको नि धेरै थाहा छ, अनि माउन्ट एभरेस्टको नि। थ्याङ्क यू, कति राम्रो, सबै माउन्ट एभरेस्ट थाहा छ, गौतम बुद्ध पनि थाहा छ, जनकपुर पनि गएको छ, कति राम्रो सबै ठाउँ पुगेर रहेछ। हामीलाई धेरै कुरा गर्न त मन लाग्छ होइन, धेरै कुराहरू हामीले सिक्ने गर्दा छलफल गर्न मिल्थ्यो, तर अब हामी समयमा बाँधिएका हुन्छौँ, समय लिमिट छ, त्यसले गर्दा मैले सानो सानो मात्रै छलफल गर्न चाहेँ। आवास बाबु हजुरलाई अल्छी लागे जस्तो छ है। अनि हजुरले चाहिँ नेपाली भाषा कहाँबाट सिकेको र नेपाली कविता लेख्न कसरी मन लाग्यो हजुरले एकचोटि भन्न मिल्छ? ल त सुनौँ। सानैबाट मेरो बुवा आमा आउनुहुन्थ्यो, किन आउनुहुन्थ्यो भने यहाँ मम्मीको पनि काम पर्थ्यो, बाबाको पनि काम। यहाँ त्यो बेलामा चाहिँ त्यति हाम्रो कम्युनिटीमा त्यति नेपाली मान्छे पर्नुहुन्थेन। बुवा आमाले आउनु पर्थ्यो म हेर्न, सानैबाट आउनु पर्थ्यो। त्यसपछि फेरि बाबा मलाई सोध्छ मम्मीको बुवा आमा आउनु हो, र त्यसपछि मम्मी फेरि मेरो चितिका आमा भन्ने हुन्छ, तर उहाँलाई पनि ल्याउनु भन्न सोच्नु हो। तर फेरि उहाँको त्यो बेलामा खुट्टा हिँड्न नसकेर उहाँलाई चाहिँ ठुलो बा पनि आउनु हो। ठुलो बासित हप्ताको 2 चोटि फोन हुन्थ्यो। 1-2 हप्ता नआइकन ठुलो बा सोध्नु हो के किन्थ्यौँ भनेर। मैले हार्मोनियम चाहिँ ल्याउनु मिलेन, तर मादल, खजरी र त्यो फ्लुट पनि हुन्छ नि, त्यो पनि भनेको थिएँ। त्यसरी यहाँ ठुलोबाले चाहिँ छिटो जानु पर्यो, ठुलोबा र आमा। तर मेरो आमाले बसेर, बुवाले चाहिँ धेरै पाठ पढ्ने पण्डित हुनुहुन्थ्यो। सो उहाँसित त अरू बच्चामा चाहिँ जस्तै सानैबाट त्यो आफ्नो हजुरआमा हजुरबुवाको कुरा त्यति भएन, तर मेरो चाहिँ अपोजिट पर्थ्यो। म अलिक क्युरियस भएर म बाबुआमासित क्लियर सिक्न पाइनँ, तर बुवाआमासित सिकेर त्यसपछि बुवाआमाले गर्दा 1-2 वर्षमा पढ्न सकेर त्यो 1-2 वर्षमा नेपाली स्कुल खोल्यो। नेपाली स्कुल खोलेर सिङ्गिङ चाहिँ मैले फर्स्टचोटि सिङ्गिङ गर्दा 1-2 लाइन गाएको थिएँ। त्यसपछि त्योबाट मैले सबैले पहिलो मान्छे हो एनएसएचमा सिङ्गिङ गर्न सुरु गरेको। त्यसपछि अरू मान्छेले पनि अहिले पनि हजुरको धेरै राम्रो छ अरे, नेपाली स्कुलमा राम्रो सिङ्गिङ आउँछ अरे होइन, राम्रो बोल्ने गर्नुभएको छ अरे भनेर। त्यही त हजुरबुवा हजुरआमा आउनु भएपछि हजुरलाई नेपाली बोल्न धेरै सपोर्ट भयो होइन त? कति राम्रो कुरा। मलाई सपोर्ट हो र मैले अलिकति त्यो बुवाले गर्दा अलिकति मैले नेपालीको त्यो नजानेको सब्जेक्ट थियो नि सानैबाट, त अलि मलाई सजिलो भएको थियो बुवाले गर्दा, हजुरबुवाले गर्दा। त्यसपछि हजुरआमा जानेपछि मेरो नेपाली ओभर टाइममा मेरो नेपाली झन् बढ्दै गयो र झन् नेपाली बोल्न झन् डर
बढ्दै गयो र त्यसपछि अब त राम्रो बोल्न आउँछ, अब बोल्नुपर्छ है, कन्टिन्यू गर्नुपर्छ, अब राम्रो बोल्न आउँछ आवाजलाई, हैन त? ल हुन्छ, थ्याङ्क यू आवाज, कस्तो राम्रो कुरा, कस्तो मिठो। नेपालमा सबभन्दा 8वटा अग्लो हिमाल छ नेपालमा। हजुर अरू दुईटा पाकिस्तानमा छन्। त्यही भएर र नेपालमा टिबेट र नेपालको बिचमा चाहिँ माउन्ट एभरेस्ट पर्छ। माउन्ट एभरेस्टको पछाडि अगाडि र पछाडि अरू हिमालहरू पनि छन्। थ्याङ्क यू आवाज, कस्तो राम्रो, हजुरलाई धेरै धेरै हजुरले धेरै राम्रो राम्रो कुराहरू भन्नुभयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। अब हजुरलाई नै एउटा रचना सुनाउन अनुरोध गरे ल। मेरो शीर्षक बाबा हो र अब म सुरु गर्छु। बाबा आमा सब तीर्थ छन् किनभने बाबा हुन् देवता, पिता भक्ति भए सहजै हुनेछ संसारको एकता। छैन विष्णु र स्वर्गलोक पनि बाबा अगाडि भए आशीर्वाद लिएर सन्तानहरू संसार जित्दै गए। धन्यवाद। थ्याङ्क यू आवाज, कस्तो राम्रो कविता। बाबा भनेको चाहिँ देउता हो, बाबा भने भगवान हो है। बाबा चाहिँ सबैभन्दा ठुलो बाबा हो है। कति राम्रो। ल अब आफ्नो रचनाको लागि म रोजी गौतमलाई अनुरोध गर्दछु। नानु रोजी गौतम। अब मेरो नमस्ते, मेरो कविताको शीर्षक पढौँ साथी पढौँ हो। पढौँ साथी पढौँ साथी हो, राम्रोसँग पढौँ, राम्रो पढी हामी सधैँ अगाडि नै बढौँ। आज राम्रो पढौँ साथी, भोलि राम्रो हुन्छ। आजको असल मान्छे भोलि ठुलो हुन्छ। भोलि गर हाम्रो पहिलो स्कुल बुझिराखौँ साथी, आमा बाबा पहिलो गुरु सम्झिराखौँ साथी। आफूभन्दा ठुलाको माया गर्नुपर्छ, बुझौँ साथी आजदेखि असल बन्नुपर्छ। धन्यवाद। कस्तो राम्रो है, बुझौँ साथी आजैदेखि असल बन्नुपर्छ भने हामी सबै असल बन्नुपर्छ है। कति राम्रो। हाम्रो रोजी असाध्यै असल हुनुहुन्छ, अझ असल बन्ने कुरा गर्दै हुनुहुन्छ। अब आफ्नो अर्को रचनाको लागि ऐश्वर्या निरौला हजुरलाई आफ्नो रचना भन्नको लागि अनुरोध गरेँ। हजुर। मेरो यो सेकेन्ड कविताको शीर्षक छ म आफ्नै नेपालबाट हुँ, जहाँ सेता पहाडहरू निलो आकाशमा पुगेका छन्। म त्यहाँ छु जहाँ सपनाको लामो सूची कहिले समाप्त हुँदैन। म युएसएमा छु जहाँ स्वतन्त्रता सर्वप्रस्त छ। म विश्वासको घरबाट आएको हुँ, जहाँ हामी सबैको फलिफाप मात्र छ। म त्यो परिवारको हुँ जहाँ अध्ययन महत्त्वपूर्ण अनि अपेक्षा बढी छ। म हजुरबा हजुरआमाको मिठो आनन्द हुँ। म अभिभावकको सन्तुष्टि हुँ र भाइको हाँसो हुँ। म अर्चर्ड ड्राइभको एउटा टाउन हाउसको बगैँचाको सुन्दर गुलाब हुँ। म ड्राइभवेमा पार्क गरेको लग्जरी कार पनि हुँ। म असल छिमेकीको सहयोगी हात पनि हुँ। म एप्पलको किप्याडमा हुर्किन्छु। म टेक्नोलोजी सिडीबाट उक्लिन्छु। म चन्द्रमामा लाली गुराँस फुलाउँछु। म सगरमाथाको उचाइ तन्काउँछु। म अन्त्यमा स्वादेशकै नेपाली चेली बनिन्छु। धन्यवाद। लग्जरी कार हो, म अर्चेड आफ्नो बगैँचाको गुलाब हुँ होइन। म हजुरबुवा हजुरआमाको आनन्द हुँ। कति राम्रो। ल कति राम्रो। अब अन्तिममा म नेपाल गएर नेपालकी चेली हुँ। कस्तो राम्रो लक्ष्य पुरा गर्नुपर्छ। हार्दिक धन्यवाद ऐश्वर्या। पक्का पनि नेपालकी चेली भएर
सगरमाथा तन्काउँछु र चन्द्रमामा लाली गुराँस फुलाउँछु। एकदम शुभकामना, साह्रै खुसी लाग्यो, राम्रो कविता। अब आफ्नो अर्को मिठो कविताको लागि हाम्रो प्रिय भाइ विवेक खरेलज्यूलाई मैले अनुरोध गरेँ। विवेक खरेल, हजुरको मिठो कविताको लागि। म फेरि कविता सुनाउनेछु। कविताको शीर्षक मेरो बाबा छ। बाबा मेरो कति ज्ञानी, धेरै मिल्ने साथी, भावनामा बग्दै बग्दै पुग्छु माथि माथि। दुख्दा पनि थाक्दा पनि हाँसिराख्ने बानी, कहाँबाट आउँछ बाबा शक्तिको त्यो कानी। तङ्ग्याउँछु बाबालाई यो र त्यो चाहियो भनी, मुस्कुराउँदै भन्नुहुन्छ के भन्छ यो नानी। बाबालाई जिती छाड्न अझै गर्छु वहस, छैन कति रिस राग भन्नुहुन्छ हवस। धन्य छु बाबा म छोरा हुन पाउँदा, लाग्छ संसार जित्छु जस्तो साथा हजुरको पाउँदा। इच्छा छ एउटै मेरो बाबा जस्तै हुने, ठुलो भए दुखीहरूको आत्मा मन छुने, ठुलै भए दुखीहरूको आत्मा मन छुने। धन्यवाद। कति मिठो, कति राम्रो, कति भाग्यमानी बाबा, यस्तो छोराले यति माया गरेर शब्द मिठा शब्दहरू सृजना गर्ने। र बाबा पनि कति भाग्यमानी, यस्तो राम्रो यस्तो असल छोरा भएकोमा हार्दिक बधाई, हार्दिक धन्यवाद विवेक बाबु। साह्रै राम्रो कविताको लागि, साह्रै मिठो। हजुरको यो कवितामा भने जस्तै व्यवहारमा पनि सधैँ सधैँ रहिरहोस्, हजुरलाई शुभकामना पनि। अब हाम्रो कला नानुको चाहिँ अब यो संस्कृत श्लोक जति सुने पनि सुनिरहनु लाग्छ, त्यही भएर पनि मैले अब सुनिराख्न अझ धेरै लामो समय पनि ठिकै छ भनेर मैले अन्तिममा पनि भनेको छु। साह्रै मिठो हुन्छ, म चाहिँ असाध्यै आनन्द लिन्छु। हजुर बिमलाजी, म एउटा सानो ललिताजीलाई चाहिँ म एउटा सानो निवेदन गर्न चाहन्छु। उहाँ नेपालबाट सुनिरहनु भएको छ। ललिताजी नमस्कार। यहाँले कमसेकम हामी प्रवासमा बस्ने नेपालीहरूको बिचमा पनि यस्ता बाल साहित्यकारहरू छन् होइन, यति राम्रो सुनिरहनु भएको छ। त्यसलाई पनि त्यहाँ भनिदिनुहोस्, हामी विदेश बसेर पनि आफ्नो भाषा साहित्य बिर्सेका छैनौँ। त्यो मेसेज जाओस् त्यता। धेरै धेरै धन्यवाद। ल ब्याक टु बिमलाजी। हजुरको सजेसनको लागि हजुर हामी आभार प्रकट गर्यौँ। यो एकदम ललिता दिजुकोमा पुग्यो यो खबर र हामी सबै नेपालीहरूमा पुग्छ भन्ने विश्वास पनि लिएका छौँ। हजुर अब कला बहिनीलाई मैले अनुरोध गरेँ। हजुर नमस्कार सबैजनालाई। मलाई यो बाल संवाद कार्यक्रममा इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामी युथलाई हाइलाइट र हाम्रो कला प्रस्तुत गर्न इन्करेज गरिदिनु भएकोमा सम्पूर्ण एनएसएसको टिमलाई धेरै धेरै आभार प्रकट गर्दै म देवी अपराध क्षमापन स्तोत्र श्री आदि गुरु शङ्कराचार्यद्वारा रचित देवी अपराध क्षमापन स्तोत्र गाउन गइरहेकी छु। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथाः, न जाने मुद्रास्ते तदपि च विलपनं, परं जाने वातस्वदनुसरणं क्लेशहरणं, विधेरज्ञानेन द्रविडविरहेणालसतया, विधेया शक्त्यक्त्वा तव चरणयोर्याच्युतिरभूत्, तदेतक्षन्तव्यं जननि सकलकारीशिवे, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति, पृथिव्यां पुत्रापि जननि वहन्ति सरला, परं तेषां मध्ये विरलतरलोऽहं तव सुतः, मदीयोऽयं त्यागः समुचितः तव शिवे,
कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति जगन्मातर्मातस्तव च रुचिता न वा दत्तं देवी द्रविडमपि भूयस्तव मया तथापि त्वं स्नेहमयि प्रकुरुषे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति परित्यक्ता देवा विविधसेवा कुलतया मया पञ्चाशीते रदिकमफले तु वयसि इदानीं चेन्मातस्तव यदि कृपा नापि भविता निरालम्बोलम्बो दरजननिकं यामि शरणम् स्वपाको जल्पाको भवति मधुपाकोपमगिरा निरातङ्को रङ्को विहरति चिरं कोटिकनकै तवापर्णे कैले विशति मनुवर्णे फलमिदं जनः को जानीते जननि जपनीयं च पविथो सीताभस्मालेपो गरलमशनं दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेषु भजति जगदीशैकपदवीं भवानी तत्पाणि ग्रहणपरिपाटी फलमिदम् न मोक्षस्याकाङ्क्षा भवविभववाञ्छापि च न मे न विज्ञानापेक्षा शशिमुखि सुखेच्छापि न पुनः अतस्त्वां संयाचे जननि जातु मम वै मृणानि रुद्राणि शिव शिव भवानीति जपत नाराधितासि विधिना विविधोपचारे किं वृक्षचिन्तनपरेण कृतं वचोभिः रामे त्वमेव यदि किञ्चन मय्यनाथे तत्ते कृपामुचितमम्ब परं तवैव आपस्तुमग्नं स्मरणं त्वदीयं करोमि दुर्गे करुणारवेशि नैतत्त्वं मम पापयथा श्रुता तुषासा जननीं स्मरन्ति जगदम्ब विचित्रमत्र किं परिपूर्णात् करुणास्ति चेन्मये अपराध परम्परा परं न हि माता समुपेक्षुते सुतं मध्यमः पातकी नास्ति आपग्नि त्वक्समानहि एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु यथा योग्यं तथा कुरु यथा योग्यं तथा कुरु। साह्रै राम्रो साह्रै राम्रो अति राम्रो कला नानु धेरै धेरै धन्यवाद। हामी त सबै सुनै भयौँ। कलाको चाहिँ नाम जस्तै कला पनि धेरै छ, नृत्यमा पनि उहाँको त्यत्तिकै राम्रो छ, अभिनयहरू मोडलिङ पनि गर्दै हुनुहुन्छ। हजुरलाई धेरै धेरै शुभकामना, हजुरको यो कला चाहिँ अगाडि बढिरहोस् यसरी नै। हजुर अब हामी चाहिँ कार्यक्रमको अन्तिममा आइरहेका छौँ। हजुर अब हाम्रो विशेष अतिथिबाट हामीले रचना सुन्न बाँकी नै छ। म भाइ बहिनीलाई एउटा सानो 2 लाइन सुनाउँछु। कुमालेले बनाएछ माटो पानी बोक्रो, कुमालेले बनाएछ माटो पानी बोक्रो, कसो गरी बन्यो कुन्नी भित्रपट्टि खोक्रो, हात खुट्टा कहीँ छैन न त नाक छ कान छ, हात खुट्टा कहीँ छैन न त नाक छ कान छ, खुवाउँदै जानुपर्छ जहिलेसम्म खान्छ, खुवाउँदै जानुपर्छ जहिलेसम्म खान्छ। हजुरले घरमा सधैँ प्रयोग गर्नुहुन्छ, हजुरले भन्न सक्नुहुन्छ यो के हो?
यो खुत्रुके हो, खुत्रुके भनेर रमेश चन्द्र बालकवि रमेश चन्द्र घिमिरेकोबाट मैले 2 लाइन दिएको। हजुर मैले यति भन्दै हजुर यो ऊ चाहिँ हाम्रो आदरणीय दिजुलाई चाहिँ आफ्नो मिठो रचना सहित भाइ बहिनीलाई केही कुराहरू सल्लाह सुझाव छ भने त्यसको लागि पनि अनुरोध गर्दै दिजुलाई मैले सुम्पेँ। हजुर हजुर म यति प्रभावित भयो कि मैले कल्पना पनि गरेको थिएन हाम्रो अमेरिकाका भाइ बहिनीहरू यति मिठोसँग प्रस्तुत गर्नुहुन्छ भनेर। यहाँहरूको कविता, यहाँहरूको प्रार्थना, कला बहिनीको गला दुवै छ है, अति नै राम्रो लाग्यो। हाम्रो सबै भाइ बहिनीहरू 101 नै हुनुहुन्छ। जस्तै हाम्रो आवास बाबु भयो होइन, रोजी गौतम, विवेक खरेल, ऐश्वर्या निरौला, कला नेउपाने यति नै हुनुहुन्छ होइन गर्ने। अति नै मिठो भाइ बहिनीहरू। हाम्रो उहाँहरूको प्रशंसा गरेर नै अलिकति प्रशंसा गर्ने शब्द नै छैन जस्तो भयो कि मलाई त सुन्दाखेरि। त्यति मिठो भाइ बहिनीहरू, अझ पनि मेहनत गर्दै जानुहोस्। एकदम म पछि एकदम सफल हुनुहुन्छ, मेरो शुभकामना छ। अनि हाम्रो रोहिणी सरले भनिसकेको जस्तै गरेर म पनि भाइ बहिनीहरूको लागि अब उनीहरूकै नाम राखेर एउटा कथा बनाऊ जस्तो पनि लाग्यो क्या। त्यति धेरै प्रतिभाहरू भएको, एकदम नै खुसी लाग्यो। यो मौकाको लागि पनि म फेरि पनि भन्छु, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज परिवारप्रति र स्नेही बहिनी विमलाप्रति, विमला निरौलाज्यूप्रति पनि म एकदम आभारी छु। अब मैले चाहिँ त्यो सानो एउटा चरीको देश भन्ने एउटा कविता म सुनाउँछु। यो चाहिँ मैले त्यो अमेरिकामा, म पनि अमेरिका गएको थिएँ 9-10 वर्ष अगाडि। अनि हामी एउटा पार्कमा थियौँ कि पार्कको नाम चाहिँ मैले बिर्सेँ। त्यहाँ चाहिँ चुई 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 गरेर त्यो भँगेराले हामीले त्यो के खाएको दियौँ। अनि मेरो श्रीमानले जिस्काउँदै भन्नुभयो, अनि फेरि यहाँ त यो भँगेरालाई दिएर मर्यो भने पनि कानुन लाग्छ है भनेर। केही खानेकुरा दिँदाखेरि मर्यो भने पनि कानुन लाग्छ, यहाँ त यस्तो कडा कानुन छ होइन। त्यो भँगेरा चुई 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 गरेको के। अनि त्यसपछि मैले एउटा बाल कविता लेखेको थिएँ, त्यही सुनाउँछु म आज। चरीको देश। उडी जाने चरीको कति राम्रो भेष, कहाँबाट आयौ चरी, जान्छौ कुन देश। तिमीलाई सबै आफ्नै, छैनन् कोही टाढा, जहाँ रहे पनि तिमी बन्छौ सबका प्यारा। हाम्रो भने देश छुट्टै, बोली वचन छुट्टै, जहाँ रहूँ तिम्रो आवाज लाग्छ है दुरुस्तै, जहाँ रहूँ तिम्रो आवाज लाग्छ है दुरुस्तै भन्ने बाल कविता लेखेको थिएँ, भाइ बहिनीलाई सुनाएँ। अनि अब समय पनि के छ। हजुर नानु। हजुर हार्दिक आभार दिजु। हजुरको मिठो कविता, मिठा शब्दहरू हाम्रो भाइ बहिनीलाई प्रेरणा मिल्नेछ। र अब भाइ बहिनीहरूलाई म हजुरहरूलाई पनि एउटा अनुरोध गर्छु, हजुरहरूलाई केही क्वेसन गर्नु मन लागेको छ, दिजुहरूसँग त्यो हाम्रो वरिष्ठ बाल साहित्यकार दिजुसँग केही सोध्न मन लागेको छ भने हजुरहरूले पनि आफ्नो प्रश्न अथवा जिज्ञासा राख्न सक्नुहुन्छ भने हजुरहरूले हात उठाएर प्रश्न गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। प्रश्न त छैन, तर मलाई आज यो यहाँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो कार्यक्रम जस्तै धेरै अब there should be more of these, धेरै राम्रो छ अनि रमाइलो छ। अनि धन्यवाद सबैजनालाई। थ्याङ्क यू विवेक बाबु, थ्याङ्क यू भेरी मच। एकदम खुसी लाग्यो हजुरले मन पराउनु भयो। अब हामी यसरी नै भाइ बहिनीहरू जोड्दै जान कोसिस गर्नेछौँ। हजुर अब हामी चाहिँ एकचोटि हाम्रो राजेन्द्र सरलाई, हजुर विमलाजी, हाम्रो आवास अर्याल बाबुले चाहिँ हात उठाउनु भएको छ। हजुर आवास हजुर बोल्दा हुन्छ ल। हजुरको आवाज अलिक सानो आयो। हजुर मलाई अलिकति मान्छेले चिनेको छैन, सो कोही मान्छेले अहिले इन्ट्रोडक्सन दिनु न, लाइक रोहनी सरलाई चिनिन मैले, कसले देखेको छैन। उहाँले के गर्नुहुन्छ र
कहिले आउनुभएको थियो यहाँ अमेरिकामा र कति वर्ष भयो अमेरिका बसेको कि कति दिन कति महिना भयो र नेपालमा हुँदा के पढ्नुहुन्थ्यो भने अघि बाबुको प्रश्न अघि रोहिणी शर्मा सरले भनिसक्नु भएको थियो म नेपाल आएको यति वर्ष भयो यहाँ आएको भनेर हजुरले याद गर्नु भएन छ फेरि हजुरलाई उहाँ रोहिणी सरले नै एकचोटि हजुरलाई हजुरको प्रश्नको उत्तर दिनुहुन्छ हजुर हस् ल अविनाश बाबुलाई प्रश्न सोधेकोमा धेरै धन्यवाद यो राम्रो हो म अमेरिका आएको अहिले 53 वर्ष भयो म चाहिँ पहिलो नेपाली यहाँ नेपालबाट अमेरिका आउनेहरूमा पहिलो भेगको नेपालीहरूमा पर्छु म इन्जिनियर हुँ यहाँ म यहाँ बसेर पनि 42 वर्ष काम गरेर म रिटायर भएको पनि 9-10 वर्ष हुन लागिसक्यो म रिटायर भएर म एरिजोनामा बस्छु अनि मेरो घर नेपालमा बागलुङमा हो त्यहाँ म बागलुङमा जन्मेको र मेरो पढाइ नानीहरू जस्तै बागलुङमा भयो अनि त्यसपछि बनारसमा अनि त्यसपछि आइआइटीबाट मैले इन्जिनियरिङ गरेर अमेरिका आएको 68 मा 1968 देखि म अमेरिकामा छु यो धेरै राम्रो कुरा यति राम्रो चाहिँ नेपालीमा बोल्ने यही अहिले मलाई धेरै खुसी लाग्यो र अविनाश बाबुको बुवा आमालाई मेरो धेरै धेरै धन्यवाद हजुर बुवा हजुरआमालाई पनि धेरै धेरै धन्यवाद मेरै उमेरका सायद हुनु होला उहाँ दाजु उहाँको नाम चाहिँ आवास हो आवास हरियाल हजुर अब हजुर हाम्रो रोहिणी दाजु हजुरलाई धेरै धेरै आभार बाबुको जिज्ञासा पनि पक्कै पनि मेटियो हाम्रो आवास बाबुलाई पनि धेरै धेरै धन्यवाद अब त्यस्तै हाम्रो रोजी नानीले पनि हात उठाउनु भएको छ रोजीको के प्रश्न छ हजुर कसलाई प्रश्न छ हजुरले पनि राख्न सक्नुहुन्छ होइन म पुरा बन्नमा रोहिणी शर्मा सर म प्राइस पनि $25 मलाई दिएको थियो सर्टिफिकेटमा मैले बुझिन रोजिना नि फेरि एकपल्ट भनिदिदा हजुर म त एउटा प्राइस पनि हजुर त्यो सर्टिफिकेट मलाई दिएको थियो $25 यो भेरी धन्यवाद प्राइज पायो हैन भेरी गुड अनि हजुर मैले त्यो पैसा दिएको थियो ओके ल धन्यवाद रोजीले त्यसको लागि धन्यवाद भन्न खोज्नु भएको हो रोहिणी सरलाई ल कति सम्झना गरेर गर्नु भएकोमा रोजीलाई पनि धेरै खुसी लाग्यो हजुर हजुर अब राजेन्द्र सर हाम्रो उपाध्यक्षज्यू हाम्रो केही कमेन्टहरू छ भने यसो हेर्न मिल्छ भने नभए हामी अगाडि जाऊँ कि हजुरको म्युट छ राजेन्द्र सर धन्यवाद हजुर धेरैजना हेरिरहनु भएको छ त कमेन्टहरू अहिले नमस्कार सम्पूर्णमा भन्नुहुन्छ कौशिला अधिकारीज्यू अनि माया गुरुङ जो हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ कौशिला अधिकारी गौतम पूजा कृष्णगिरी सबै हेरिरहनु भएको छ अनि हेरिरहनु भएको छ त्यसै गरी ईश्वरी गौतम होइन अनि उर्मिला सुवेदी होइन आवाज बाबु कति ज्ञानी भनेर भन्नुहुन्छ र सबै वन्डरफुल प्रोग्राम भनेर कमेन्टहरू छन् हजुर धेरै हजुर धन्यवाद हजुर हजुर हस् धन्यवाद अब हामी अन्तिममा जाँदैछौँ यो आपनको उसमा हाम्रो चाहिँ दुईटा सर्टिफिकेटहरू वितरण हुनेछ एउटा चाहिँ आजको सम्मानको लागि उपस्थितको लागि हामीले सम्मान पत्र तयार पारेका छौँ त्यसको र अर्को चाहिँ हाम्रो अघि कुरा भइसकेको छ हाम्रो विवेक बाबुको लास्ट इयर छुटेको पुरस्कारको लागि हाम्रो वरिष्ठ साहित्यकार हाम्रो अग्रज व्यक्तित्व पद्म विश्वकर्माज्यूले स्पोन्सर गर्नुभएको थियो त्यो पनि आज हामी वितरण गर्ने मौका मिलेको छ हामी त्यसलाई पनि वितरण गर्नेछौँ हजुर अब म चाहिँ यो जिम्मा चाहिँ वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजालाई सुम्पिँदै हजुरहरू सम्पूर्ण यहाँ उपस्थित हाम्रा प्यारा भाइ बहिनीहरू समय निकालेर आजको सन्डेको रमाइलो दिनमा पनि हजुरहरूले हामीलाई साथ दिएर हाम्रो कार्यक्रममा उपस्थित भएर हामीलाई धेरै कुराहरू
सेयर गर्नुभयो, मनको कुराहरू सेयर गर्नुभयो, सबै रचनाहरू वाचन गरेर हामीलाई रमाइलो भयो। यसको लागि हजुरहरू सम्पूर्ण बाल साहित्यकारहरू, हजुरहरू, हाम्रा अतिथिहरू, 5 तारा, हाम्रो आज 5 तारा जम्मा हुनुभएको छ। 5 तारा हजुरहरूलाई धेरै धेरै आभार प्रकट गर्दै हार्दिक धन्यवाद भन्छु। त्यस्तै हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भएर हामीलाई हौसला दिनुहुने रोहिणी दाजुलाई पनि आभार प्रकट गरेँ, हार्दिक धन्यवाद भन्दै हाम्रो बिओटीको उपसभापति, बिओटीको उपाध्यक्ष हाम्रो पदम विश्वकर्मा ज्यू हजुरलाई पनि मैले हार्दिक यो उपस्थितिको लागि हार्दिक आभार प्रकट गरेँ, धन्यवाद गर्दै हाम्रो अभिभावकहरू हुनुहुन्छ जसलाई यहाँसम्म लिएर बालबालिकालाई यहाँसम्म ल्याउन सहयोग गर्नुभएको छ। अप्रत्यक्ष रूपमा हाम्रा भाइ बहिनी त प्रत्यक्ष आउनुभयो, तर यति धेरै माया गरेर, यति धेरै वातावरण बनाइदिएर, नेपाली भाषा सिकाएर, यहाँसम्म साहित्य लेख्न वातावरण दिएर, प्रेरणा दिएर यहाँसम्म ल्याउनलाई सहयोग गर्ने हाम्रो अभिभावकहरू हुनुहुन्छ। हाम्रो जस्तो विवेकको बुवा, म उहाँलाई अगाडि देख्दैछु, उहाँलाई पनि मैले नमस्कार गरेँ, हार्दिक धन्यवाद भने। त्यस्तै आवासको परिवार पनि मैले देख्दैछु, उहाँलाई पनि मैले हार्दिक धन्यवाद भने। र रोजीको परिवार पनि अघि हुनुहुन्थ्यो, उहाँलाई पनि मैले धन्यवाद भने। त्यस्तै कला नानुको र ऐश्वर्या नानुको परिवार पनि मैले जसलाई देखेँ, नदेखेकोहरूलाई पनि मैले हार्दिक धन्यवाद टक्राउन चाहेँ। र साथै हामीलाई यी नेप्लिजबाट प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ, यी नेप्लिज परिवारलाई पनि मैले हार्दिक धन्यवाद भन्न चाहेँ। र हामीलाई हेरेर कमेन्ट गर्न हुने हाम्रो कार्य समितिका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज परिवार, सम्पूर्ण परिवार, बिओटी केन्द्र र च्याप्टरहरू परिवार र हामीलाई हेर्न हुने सम्पूर्ण हजुरहरूलाई मैले हार्दिक धन्यवाद भन्दै म यो आजको कार्यक्रममा, मैले सञ्चालन गरेको कार्यक्रममा कति भएका त्रुटिहरू, भुलहरूमा क्षमा माग्दै सुधारको लागि हजुरहरूसँग अझ अनुरोध पनि गर्दै म बिदा हुन्छु। र बाँकी कार्यक्रम, यो बाँकी पुरस्कार भन्दाखेरि पुरस्कारको लास्ट इयरको पुरस्कार र अहिलेको प्रमाणपत्र दुईटा छ हाम्रो छुट्टै छुट्टै। पहिलो छुटेको पुरस्कार विवेक बाबुलाई मात्रै छ र अहिलेको प्रमाणपत्रको लागि चाहिँ मैले हाम्रो वरिष्ठ उपाध्यक्ष गोवर्धनजीलाई चाहिँ सुम्पे यो कामको लागि। हजुर वरिष्ठ उपाध्यक्षज्यू, हजुरलाई मैले अनुरोध गरेँ। हजुर धन्यवाद। यति भन्दै म चाहिँ बिदा हुन्छु। अब समापन र यो पुरस्कार, यो प्रमाणपत्र वितरण चाहिँ हजुरबाट। हजुर धन्यवाद। हजुर धेरै धेरै धन्यवाद विमला निरौलाज्यू। यति मिठो कार्यक्रम आज यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अगाडि यहाँ केही कामहरू मलाई दिनुभएको छ, त्यो जिम्मेवारी पुरा गर्न म अगाडि बढ्दैछु। सम्बोधन मैले आजको कार्यक्रमको सभापति प्रकाश पौडेल माइलाज्यू यतिखेर बाहिरिसक्नु भएको छ, उहाँको मध्यरात भइसकेको छ जापानमा, त्यसकारण उहाँलाई मैले सम्झन मात्रै चाहेँ। यसै गरी हामीसँग हुनुभएको अहिले बिओटीका उपाध्यक्ष पदम विश्वकर्माज्यू हुनुहुन्छ, उहाँलाई सम्बोधन गर्न चाहेँ। रोहिणी शर्माज्यू बिओटीको सल्लाहकार हुनुहुन्छ, अनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यू जसले प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ, र आजको कार्यक्रमको सञ्चालिका विमला निरौला ज्यू भइहाल्नुभयो। र हामीलाई अत्यन्तै माया गरेर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर भाइ बहिनीलाई माया गर्न आउनुभएको आदरणीय ललिता दोषीज्यू, नेपालमा यतिखेर अब सुत्ने बेला भइसकेको छ तैपनि उहाँ हामीलाई समय दिइरहनु भएको छ, भाइ बहिनीको मायाले उहाँ बाँधिएर बसिरहनु भएको छ, उहाँलाई पनि सम्बोधन गर्न चाहेँ। र बिओटीको अध्यक्ष गीता खत्रीज्यू आउँदै हुनुहुन्थ्यो, उहाँको चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन, र भाइ बहिनीहरूलाई मेरो एकदम धेरै धेरै माया र शुभकामना भन्नुभएको छ, म भाइ बहिनीहरूलाई यो बाँड्न चाहेँ। आज यस कार्यक्रममा सहभागी हुनुभएको विवेक खरेल, आवास अर्याल, कला नेउपाने, ऐश्वर्या निरौला, रोजी गौतम, यी 5 तारा जसलाई हामीले आजको पहिलो कार्यक्रम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पहिलो कार्यक्रममा 5 ताराको रूपमा हामी छानेर यहाँ उपस्थित गरायौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ, किनभने तपाईँहरूले एउटा इतिहास बनाउनु भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले सञ्चालन गरेको बाल कार्यक्रमको पहिलो सहभागी अतिथिको रूपमा तपाईँहरू आउनुभएको छ। तपाईँहरूलाई फेरि पनि हृदयदेखि नै हार्दिक हार्दिक अभिवादन गर्दछु र बधाई दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको सहभागिता रहोस्। सुन्नु, हामीले लेख्नुभन्दा पहिला धेरै पढ्नुपर्छ, सुन्नुपर्छ। यो तपाईँहरूको आज धेरै व्यक्तिले हेर्नुभएको छ, हामीलाई अरू कार्यक्रमहरूमा रहनु भएको दर्शकहरूभन्दा आज हामीलाई यो इनेप्लिजले पनि सेयर गरेर अन्य दर्शकहरूसम्म पुर्याउन मद्दत गरेको छ। त्यसले गर्दाखेरि तपाईँहरूको यो विचारहरू, तपाईँको सिर्जना धेरैले सुन्नुहुन्छ, यो रेकर्डेड पनि सुन्नुहुन्छ, अहिले लाइभ पनि हेरिरहनु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू एकदम भाग्यमानी हुनुहुन्छ र यो आफ्नो यो
यो निरन्तरता आफ्नो सिर्जनालाई अगाडि बढाउनुस् भन्ने कामना गर्दछु। हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट दुईटा पत्रिका निक्लिन्छ, अन्तर्दृष्टि र दर्पण भन्ने पत्रिका। यो चाहिँ 6 महिनामा 4 महिनामा निकाल्ने भए पनि 6 महिनामा निक्लिराखेको छ। अब हामीले एउटा आजको कार्यक्रमबाट एउटा महसुस के गरेको छौँ भने पक्कै पनि हामीले भाइ बहिनीहरूलाई समेटेर भाइ बहिनीको रचना मात्रै राख्ने गरेर एउटा बाल तारा अथवा कुनै त्यस्तो अनलाइन सिर्जनाहरू हामीले प्रकाशन 6 महिनामा गर्न सक्यौँ भने पनि राम्रो हुन्छ भन्ने हामीले अनुभव लिएका छौँ यो कार्यक्रमबाट, यो प्रतिक्रियाबाट। पक्कै पनि आगामी दिनमा यो कार्यलाई अगाडि बढाउनको लागि म साथीहरूसँग सल्लाह गर्नेछु र यहाँहरूलाई यो पत्रिका 6 महिने पत्रिका निकालेर भाइ बहिनीहरूको मात्रै रचना समावेश गरेर एउटा पत्रिका पक्कै पनि अनेसासले प्रकाशन गर्नेछ। त्यसतर्फ हामी अगाडि बढ्नेछौँ। र 2 वर्षमा हामीले कवि गोष्ठी गरिराखेको छौँ। गत वर्ष पुरस्कृत हुनुभएको हाम्रो विवेक खरेललाई आज हामीले यहाँ भेटिराखेको छौँ। उहाँलाई पुरस्कार दिनको लागि धेरै पहिलादेखि हामीले जमर्को गरिराखेको, तर क्षेत्रीय रूपमा अब कोही जापानबाट पुरस्कृत हुनुभएको थियो, कोही अस्ट्रेलिया बेलायतबाट पुरस्कृत हुनुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि हामीले एकै ठाउँमा, जस्तो मानसी खरेल पोर्चुगलबाट हुनुहुन्थ्यो भने विवेक खरेल यहाँबाट हुनुभयो, रियाना बोगटी जापानबाट हुनुहुन्थ्यो, उहाँहरूलाई एकै ठाउँमा राखेर पुरस्कृत गर्न हामीले सकेनौँ यो समयको अलिकति असहज परिस्थितिको कारणले गर्दाखेरि। तर आज हामीले विवेकलाई यसरी पुरस्कृत गर्न पाउँदाखेरि हामी पनि हर्षित भएका छौँ। पुरस्कारको रकम ठुलो कुरा होइन, पुरस्कार पाउनु ठुलो कुरा होइन, तर पुरस्कार एउटा सबैको सामु देखाएर एउटा प्रेरणा दिनको लागि एउटा कार्यक्रम गरेर दिन पाउनु भनेको चाहिँ ठुलो कुरा हो। विवेकलाई हामीले यसरी चिनाउनु, यसरी मञ्चमा ल्याएर देखाउनु हाम्रो उद्देश्य थियो। त्यो हामीले गर्न सक्यौँ। हामीले जति गर्न सक्यौँ त्यसमा हामी खुसी छौँ। आगामी दिनमा अझ विवेकको सृजनात्मक लेखनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। विवेकलाई आज पुरस्कार दिनको लागि हाम्रो बोर्ड अफ ट्रस्टीको उपाध्यक्ष पदम विश्वकर्माज्यूले प्रायोजन गर्नुभएको एकदम खुसी साथ हृदयबाट उहाँले पुरस्कारको लागि प्रायोजन गर्नुभएको हो। हाम्रो पदम विश्वकर्माज्यू पहिला अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्ष हुनुहुन्थ्यो, अहिले बोर्ड अफ ट्रस्टीको उपाध्यक्ष हुनुहुन्छ। र पहिला उहाँ अध्यक्ष हुँदाखेरि नै हामीले यो साहित्यिक पुरस्कार, नवरत्न पुरस्कार र बालबालिकालाई पुरस्कारको स्थापना गरेको थियौँ। त्यतिखेर महिला समितिमा बियुटीका अहिले अध्यक्ष हुनुभएको गीता खत्रीज्यू हुनुहुन्थ्यो। उहाँको संयोजनमा 9 जना महिलाहरूलाई हामीले पुरस्कृत गर्ने र बालबालिकाहरूलाई पनि सकेसम्म 9 जना पुरस्कृत गर्ने भनेर हामीले त्यति बेला सुरु गरेको थियौँ। त्यो बेलामा 16 सालमा हामीले 4 जना मात्रै भाइ बहिनीलाई, 5 जना भाइ बहिनीलाई मात्रै दिन सक्यौँ। यसपालि पनि हामीले 9 जना महिलाको छनौट गरिसकेको छौँ। सम्भवतः अगस्तको 28 तारिक अन्तिम सातातिर हामीले न्युयोर्कमा हुने कार्यक्रममा उहाँहरूलाई पुरस्कृत गर्छौँ भने भाइ बहिनीको लागि पनि 3 जना भाइ बहिनीको लागि पनि रकम जम्मा भइसकेको छ, पुरस्कारको रकम जम्मा भइसकेको छ। भाइ बहिनीहरूलाई पनि तपाईँहरू मध्ये कोही पर्न सक्नुहुन्छ। हाम्रो चयन समिति छ, त्यो चयन समितिले सिफारिस गरेको पछि हामी तपाईँहरूलाई पुरस्कृत गर्नेछौँ। यो पुरस्कारको रकम चाहिँ $250 रहेको छ। यो एउटा प्रोत्साहनको लागि दिने पुरस्कार हो र यो धेरै राम्रा कविताहरू सुनाउनु भयो। मलाई विशेष गरेर आवास अर्याल भाइको त्यो बोली र त्यो मिठास र रोहिणी शर्मा दाजुलाई उहाँले गर्नुभएको प्रश्न अत्यन्तै मिठो लाग्यो। रोजीले पनि जनकपुरमा गएर आफ्नो भाइको व्रतबन्ध गरेर आएको खबर सुनाउँदाखेरि अत्यन्तै खुसी लाग्यो। यसै गरी ऐश्वर्याको कविता, अनि त्यसपछि कलाको संस्कृतप्रतिको मोह अत्यन्तै राम्रो लाग्यो। विवेक भाइको त कविता पहिला पनि सुनेको, आज पनि सुनियो, धेरै खुसी लाग्यो। यहाँहरू सम्पूर्णलाई फेरि पनि बधाई भन्दै आजको कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरूलाई हाम्रो सञ्चालिका विमलाज्यूले प्रमाणपत्र तयार गर्नुभएको छ। उहाँले तपाईँहरूको इमेलमा र मेसेज बक्समा उहाँले सेयर गर्नुहुन्छ। त्यो प्रमाणपत्रको नमुना चाहिँ म पढेर सुनाउँछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समिति वासिङटन DC अमेरिका भनेर लेखिएको छ। त्यसमा चाहिँ बाल तारा भनेर सम्मान पत्र भनेर लेखिएको छ। अनि मैले अहिले सुनाउने यो नाम चाहिँ मैले ऐश्वर्या निरोलाबाट सुरु गर्छु। प्रवासमा बसेका दोस्रो पुस्ताका तपाईँले नेपाली भाषा, साहित्य र संस्कृतिको श्रीवृद्धिका लागि कार्यक्रममा उपस्थित भई सुन्दर रचनाहरू सुनाएर
कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा उज्जवल भविष्यको कामना सहित यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ भनेर अध्यक्ष प्रकाश पौडेल माइला र सञ्चालिका विमला ढुङ्गारा निरौलाले हस्ताक्षर गर्नुभएको प्रमाणपत्र तपाईहरू सबैलाई आउँदैछ। यसमा विवेक खरेल, आवास अर्याल, कला न्यौपाने, ऐश्वर्या निरौला र रोजी गौतमलाई आउँदैछ। यसै गरी मैले आज बिहान हाम्रो विवेक बाबुको बुवालाई फोन गरेर उहाँलाई मैले प्रमाणपत्र मेल गरिसकेको छु। विवेक खरेलको प्रमाणपत्र जो 2077 सालमा अनेसासा बाल साहित्य समितिद्वारा विश्व बाल कविता प्रतियोगितामा द्वितीय हुनुभएको थियो। उहाँको प्रमाणपत्र मैले मेल गरिसकेको छु। त्यो उहाँले पाउनुहुनेछ र त्यो प्रमाणपत्रको व्यवहार चाहिँ यस प्रकार रहेको छ। श्री विवेक खरेलज्यू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासा बाल साहित्य समितिद्वारा आयोजित विश्व बाल कविता प्रतियोगिता 2077 मा द्वितीय स्थान प्राप्त गर्न सफल तपाईँ श्री विवेक खरेलज्यूलाई अमेरिकी $200 सहितको यो प्रमाणपत्र समर्पण गरिएको छ भनेर राम्रो प्रमाणपत्र उठाइएको छ, त्यो हेर्नु होला। र त्यसमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बाल साहित्य समितिको संयोजक हुनुहुन्छ डाक्टर केशव शर्मा। उहाँ चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ। उहाँले सिग्नेचर गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ। यसै गरी हाम्रो केन्द्रीय महासचिव सर्वज्ञ वाग्लेज्यूले हस्ताक्षर गर्नुभएको छ र अध्यक्ष प्रकाश पौडेल माइलाज्यूले हस्ताक्षर गर्नुभएको छ। विवेक बाबुलाई त्यहाँ प्रमाणपत्र पुगिसकेको छ। यसरी आजको कार्यक्रममा हामीले केही कुराहरू समेट्न सक्यौँ। आगामी दिनमा पक्कै पनि यहाँहरूको सल्लाह सुझावबाट अगाडि बढ्नेछौँ भन्दै यो कार्यक्रम समापन गर्नुभन्दा पहिला विमलाजीले केही कुरा गर्दै हुनुहुन्छ। हजुर, वरिष्ठ उपाध्यक्षज्यू, एकचोटि मैले सबैलाई प्रमाणपत्र वितरण गरिसकेको छु। मैले उसमा पठाएको छु मेसेन्जरहरूमा। कोसँग प्राप्त भयो यसो छ भनेदेखि उहाँहरूले एकचोटि हेरेर देखाउन सक्नुहुन्छ भाइ बहिनीहरूले। जस्तो विवेकले देखाइसक्नु भयो होइन, त्यस्तै अरू कसैसँग छ भनेदेखि देखाउन सक्नुहुन्छ। र एकचोटि हजुरले बाँकी भाइ बहिनी जस्तो रोजी आवासको पनि एकचोटि पढिदिनु पायो, फेरि उहाँहरूले मेरो पढेन भन्ने जस्तो उहाँहरूलाई कन्फ्युज पनि हुनसक्छ। हजुरले पढेर एकचोटि सुनाइदिनु हो कि? हजुर, मैले हजुर आवास ल कस्तो राम्रो। ल आवासलाई हजुर ल ऐश्वर्याको पनि देखियो, कलाको पनि पुगिसकेको छ, रोजी गौतमलाई पनि हो। ल सबैको पुगिसकेको रहेछ। त्यसकारण मैले अब यो चाहिँ तपाईहरूले अर्को कार्यक्रममा यो पढेर अनि त्यसमा केही सुधार गर्नुपर्ने छ भने तपाईहरूको पनि हामीलाई सुझाव चाहिन्छ। हामी सुझाव लिन्छौँ। हामी चाहिँ राम्रो कुराको लागि सबैको सुझाव लिन्छौँ। त्यसले गर्दाखेरि ल धेरै धेरै शुभकामना तपाईँहरूलाई। फेरि आगामी कार्यक्रममा पनि हामी भेटौँला। आउने कार्यक्रममा केही नयाँ साथीहरू आउनुहुनेछ, तपाईँहरू सुन्न सक्नुहुनेछ है यसरी। अनि तपाईँहरूको नयाँ सिर्जना भयो भने फेरि हामी अर्को कार्यक्रममा सहभागी हुनेछौँ भन्दै आजको कार्यक्रम चाहिँ औपचारिक रूपमा समापन यहीँ गरौँ होइन विमलाजी? समापन भएको घोषणा गर्दै फेरि हामी अनौपचारिक रूपमा यो लाइभ पछि पनि केही भेटेर कुरा गर्न सक्छौँ भन्दै आजको यो बाल तारा कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद, नमस्कार। सम्पूर्णलाई नमस्कार। लाइभ